मेरो आवाज आइरहेको छ? आवाज आइरहेको छ? स्क्रिन पनि भिजिबल छ हैन त? यस सर, गुड इभिनिङ सर। गुड इभिनिङ। अब हिजो चाहिँ कोही कोही विद्यार्थीले हिजो क्लास छुट्याएको थियो सर, अलिअलि भनिदिनु न भनेको थिएँ मैले। सर र भनिदिन्छु तिमीहरूलाई है त। हिजो हामीले चाहिँ यो रेड ब्लड सेलबाट पढेका थियौँ। ब्लड सेल्स, रेड ब्लड सेल्स, व्हाइट ब्लड सेल्स, प्लेटलेट्स। अब रेड ब्लड सेल्स आरबीसीलाई एरिथ्रोसाइट भनिन्छ, डब्ल्युबीसीलाई ल्युकोसाइट, अनि प्लेटलेटलाई थ्रोम्बोसाइट्स। प्लेटलेटको काम चाहिँ थ्रोम्बस फर्मेसन गर्ने हो। थ्रोम्बस भनेको क्लट बनाउने हो र ब्लिडिङ हुन नदिने हो। कहिलेकाहीँ हाम्रो हात काट्यो, सानो घाउ भयो भने चाहिँ ब्लिडिङ स्पोन्टेनियसली स्टप हुन्छ बिकज अफ क्लट फर्मेसन। त्यसमा प्लेटलेटको रोल हुन्छ, त्यो डिटेलमा पढ्छौँ हामी। अनि ब्लडमा सबभन्दा धेरै हुने मोस्ट न्युमेरस कुन सेल हुन्छन् भनेर क्वेसन सोधेको छ, आरबीसी। आरबीसी को संख्या 5 मिलियन हुन्छ। यो 5 को अंक सम्झ। WBC 4000 to 11,000 per microliter, platelet 1.5 lakh to 4.5 lakh per microliter। अनि त्यसपछि हामीले आरबीसी को कुरा गर्यौं, रेड ब्लड सेल। ह्युमन बीइङमा रेड ब्लड सेल के हुन्छन् भने बाइकन्केभ हुन्छन्, कन्वेक्स हैन, बाइकन्केभ। बाइकन्केभ हुन्छन्। अनि त्यसपछि त्यसलाई साइडबाट हेर्यो भने चाहिँ बाइकन्केभ देखिन्छ, माथिबाट हेर्यो भने चाहिँ यस्तो सर्कुलर देखिन्छ। बिचमा हेर त, बिचमा अलिकति सेतो छ, यो सेन्ट्रल प्यालर हो। यो सेन्ट्रल प्यालर हेर त, सेन्ट्रल प्यालर। अनि त्यसपछि एन्युक्लिएटेड हुन्छ, न्युक्लियस हुँदैन। म्याच्योर आरबीसी मा न्युक्लियस हुन्छ कि हुँदैन भने हुँदैन। आरबीसी को लाइफ स्प्यान 120 डेज, 4 महिनाको हुन्छ। आरबीसी मा न्युक्लियस नभएर न्युक्लियसको ठाउँमा अझ धेरै हिमोग्लोबिन एकोमोडेट गर्न पाउने भयो। टु एकोमोडेट मैक्सिमम हिमोग्लोबिन, दैट मीन्स टु प्रोभाइड मैक्सिमम क्यापेसिटी फर ग्यासेस एक्सचेंज। त्यही भएर न्युक्लियस नभएको हो अरे। म्याच्योर मेमेलियन आरबीसी मा देयर विल नट बी नो न्युक्लियस। हेर त, यो नो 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 हेर्दै जाऊ त। नो न्युक्लियस, नो माइटोकन्ड्रिया, नो राइबोसोम, नो न्युक्लियस, नो माइटोकन्ड्रिया। जब माइटोकन्ड्रिया नै हुँदैन भनेपछि देयर वोन्ट बी नो क्रेब साइकल। अनि क्रेब साइकल नभएपछि नो इलेक्ट्रोन ट्रान्सपोर्ट चेन, नो इटीसी। अब आरबीसी ले आफ्नो एटीपी कसरी जनरेट गर्छ भने बाइ एनारोबिक ग्लाइकोलाइसिस। ओन्ली ग्लाइकोलाइसिस हुन्छ आरबीसी मा। यो क्वेशन इम्पोर्टेन्ट छ। सबै मेमेलियन आरबीसी मा न्युक्लियस हुँदैन। न्युक्लिएटेड आरबीसी हुने म्यामल्स के हो भने क्यामेल र लामा हुन्। क्यामेल र लामा। लामाको स्पेलिङ एलएलए एमए, लामा दुईटा एल छन् है। यो लामा हो, यो को के हो, यो लामा है। भनेपछि लामा र क्यामेलको आरबीसी न्युक्लिएटेड हुन्छन्। अमोङ द भर्टिब्रेट लार्जेस्ट आरबीसी केमा भने यो एम्फियोमा भन्ने एनिमलमा लार्जेस्ट आरबीसी। स्मलेस्ट आरबीसी मस्क डियरमा हुन्छ। यी सबै एमसीक्यू इंडियन बुकमा छन्, नसोधे पनि बुकमा एमसीक्यू छन्। लामा र मस्क डियर पनि सम्झ। अनि अरु बिर्से पनि यो आरबीसी, यो ह्युमन आरबीसी को यो शेप हेर त, यो बाइकन्केभ शेप हो। यो कस्तो छ, बाइकन्केभ डिस्क, बाइकन्केभ डिस्क। अनि आरबीसी, फ्रग को आरबीसी कस्तो हुन्छ भने त्यो पनि एमसीक्यू हो, भेरी इम्पोर्टेन्ट। फ्रग को चाहिँ ओभल अनि बाइकन्वेक्स। हेर त, कन्वेक्स। फ्रग को चाहिँ कन्वेक्स, ह्युमन को चाहिँ, म्यामल को चाहिँ कन्केभ। कन्वेक्स र कन्केभ दुईटै हुन्छन् अप्सन। फ्रगमा चाहिँ कन्वेक्स वाला लगाऊ।
फ्रगको आरबिसी को लाइफ स्प्यान 100 है हल्का घोका मैले एउटा को काउन्ट चाहिँ त्यसलाई 3 ले मल्टिप्लाई गरेर 15 ग्राम पर डेसिलिटर अनि प्याक्ड सेल भोल्युम भन्ने हुन्छ एउटा हिमाटोक्रिट है प्याक्ड सेल भोल्युम चाहिँ 45 भनेपछि 5 15 45 15 त्यहाँ 45 3 को मल्टिप्लिकेसन जान्ने के है प्याक्ड सेल भोल्युम भनेको यो आरबिसी को भोल्युम हो है आरबिसी को भोल्युम अफ आरबिसी divided by the total blood packed cell volume अथवा हिमाटोक्रिट भनिन्छ जुन 45% हुन्छ यो पनि क्वेशन सोधेको छ त्यो भनेपछि आरबिसी 5 मिलियन हिमोग्लोबिन 15 5 त्यहाँ 15 प्याक्ड सेल भोल्युम 15 त्यहाँ 45 यो तीनटा डाटा सम्झ अनि मैले त्यहाँपछि तिमीहरुलाई पढाथे हिमाटोपोएसिस फर्मेसन अफ ब्लड स्टेम सेल को प्रपर्टी चाहिँ यो एकदमै डिभाइड गर्छ र फास्ट डिभाइडिङ सेल हो अनि यसले सबै एउटा सेलले डब्ल्युबिसी नि बनाउँछ आरबिसी नि बनाउँछ प्लेटलेट पनि बनाउँछ त्यही भएर यो स्टेम सेल भनेको प्लुरिपोटेन्ट सेल हो मल्टिपोटेन्ट पनि भन्न मिल्छ दुईटै अप्सनमा छन् भने प्लुरिपोटेन्ट लगाऊ है प्लुरिपोटेन्ट and they have property of self renewal आफ्नो पपुलेसन आफै बनाउँछन् यो स्टेम सेल डिभाइड भएर फेरि अर्को स्टेम सेल बनाउँछ है सेल्फ रिन्युअल अनि त्यसपछि हेर त स्टेम सेल एउटा लिम्फोइड प्रोजेनाइटर अर्को माइलोइड प्रोजेनाइटर लिम्फोइड भनेपछि लिम्फोसाइट बनाउने भयो बी लिम्फोसाइट्स एन्ड टी लिम्फोसाइट्स माइलोइड भनेपछि अदर आरबिसी डब्ल्युबिसी सबै 5 प्रकारकै डब्ल्युबिसी सबै बनाउने प्लेटलेट माइलोइड प्रोजेनाइटरले लिम्फोइड प्रोजेनाइटरले लिम्फोसाइट्स हिमाटोपोएसिस एरिथ्रोपोएसिस भनेको फर्मेसन अफ आरबिसी है फर्मेसन अफ आरबिसी है आरबिसी फिटल एरिथ्रोपोएसिस भनेको आरबिसी फर्मेसन इन फिटस जब तिम्रो आमाको काखमा थियौ सबभन्दा पहिला चाहिँ तेस्रो हप्तामा आरबिसी बन्न सुरु भएको थियो कहाँ भने योग स्याकमा त्यसपछि लिभर अनि स्प्लिन अनि बोन म्यारो अहिले चाहिँ आरबिसी अहिले हाम्रो शरीरमा आरबिसी कहाँ बनिरहेछ भने एक्सक्लुसिभली बोन म्यारो एडल्टमा आरबिसी इज फर्मड इन बोन म्यारो ओन्ली है बोन म्यारो ओन्ली अहिले चाहिँ हाम्रो आरबिसी बोन म्यारोमा मात्र बन्छ है बोन म्यारोमा यसको न्युमोनिक्स यङ लिभर सिन्थेसाइजेस ब्लड भनेर सम्झ अब हिमोग्लोबिन फर्मेसन बोन एडल्टमा चाहिँ बोन म्यारो हिजो एउटा क्वेशन गराएको थिएँ अहिले अर्को चेन्ज गरिदिएँ मैले क्वेशन यदि फिटल एरिथ्रोपोएसिस स्टार्ट्स इन फिटल भन्ने शब्द छ भने अर्लिएस्ट साइट अफ हिमोग्लोबिन फर्मेसन इन एम्ब्रियोनिक लाइफ फिटल भन्यो भने योग स्याक लगाउनु है योग स्याक अनि हेर त आरबिसी फर्मेसनको लागि किडनीबाट एउटा स्पेशल हर्मोन आउँछ त्यसलाई एरिथ्रोपोएटिन भन्छन् हेर आरबिसी को नाम एरिथ्रोसाइट बनाउने पोएटिन एरिथ्रोपोएटिन किडनीबाट आउँछ अनि त्यसले गएर बोन म्यारोलाई के भन्छ भने रेड बोन म्यारोलाई आरबिसी प्रोडक्सन गराउन लाउँछ क्वेशन छ आरबिसी प्रोडक्सन इज स्टिमुलेटेड बाई व्हिच हार्मोन एरिथ्रोपोएटिन अर्को क्वेशन एरिथ्रोपोएटिन इज सोर्स अफ एरिथ्रोपोएटिन इज किडनी लाउने सोर्स अफ एरिथ्रोपोएटिन इज किडनी अनि आरबिसी को लाइफ स्पान 120 डेज हुन्छ अनि मरेपछि ओल्ड आरबिसी अथवा मरेका आरबिसी अथवा मर्न लागेका आरबिसी लाई स्प्लिन को म्याक्रोफेजले खान्छ मेनली त्यही भएर स्प्लिनलाई ग्रेभ यार्ड अफ आरबिसी ग्रेभ यार्ड भनेको आरबिसी को मुर्दा घर अथवा आरबिसी को कब्रस्तान अथवा आरबिसी को चियान घाट भन्यो भने त्यो के हो त स्प्लिन हो अनि स्प्लिन बोन म्यारो र लिभर तीनै ठाउँलाई मिलाएर रेटिकुलो इन्डोथेलियल सिस्टम भनिन्छ है रेटिकुलो इन्डोथेलियल सिस्टम रेटिकुलो endothelial system भनेको the system where macrophages
consume dead and old RBC, a reticuloendothelial system. Reticuloendothelial system comprises of spleen, liver, bone marrow. आवाज आइरहेको छ नि? यस सर ठीक छ अहिले। बीच बीचमा यसो बोल्नी गर के नत्र फेरि नेट नभएको पनि थाहा हुन्न मलाई। हेर आरबीसी फर्म भन त। रेटिकुलो एन्डोथेलियल सिस्टमको त्यो फेरि रिपिट गरिदिनु प्लिज। सुन त, रेटिकुलो एन्डोथेलियल सिस्टम कन्सिस्ट अफ लिभर, स्प्लेन, बोन म्यारो। त्यहाँ के हुन्छ, डेड एन्ड ओल्ड आरबीसी गएर फागोसाइटोज हुन्छन् भनेको यो तिनीहरूको म्याक्रोफेजले आरबीसीलाई खाएर आरबीसी भित्रको हिमोग्लोबिनलाई फेरि रिसाइकल गराउँछ। त्यो म भन्छु पछि। अहिले चाहिँ रेटिकुलो एन्डोथेलियल सिस्टम कन्सिस्ट अफ भन्यो भने तीनटा कुरा के स्प्लेन, लिभर एन्ड बोन म्यारो। त्योमा पनि मोस्ट इम्पोर्टेन्ट भन्यो भने के स्प्लेन। अनि स्प्लेनलाई त्यही भएर ग्रेभयार्ड अफ आरबीसी भनेको स्प्लेन पढाउने बेला नि पढाएको थिएँ। एरिथ्रोपोइसिसको लागि दुईटा भिटामिन सम्झ। एउटा भिटामिन B12 जुन केवल एनिमल प्रोडक्टमा पाइन्छ, मिट, डेरी प्रोडक्टमा, त्यसलाई कोबालामिन भन्छन्। कोबालामिन भनेपछि कोबाल्ट केमिस्ट्रीको क्वेसन हेरेर केमिस्ट्रीमा एउटा च्याप्टर छ कम्प्लेक्स के अरे इनअर्ग्यानिक केमिस्ट्रीमा छ के एउटा च्याप्टर, त्योमा सोध्छ कोबाल्ट कम्प्लेक्स मेटल के कोबाल्ट भिटामिन, कोबाल्ट कन्टेनिङ भिटामिन के हो भन्यो भने भिटामिन B12। अनि फोलिक एसिड चाहिँ भिटामिन B9 हो। फोलिक एसिड सम्झनालाई मैले फोलिकको शब्द गन भनेको थिएँ, 1 2 3 4 5 6 7 8। फोलिक एसिडलाई गर्यो भने 7 8 9 भनेपछि फोलिक एसिडको अर्को नाम भिटामिन B9 हो। फोलिक एसिड चाहिँ ग्रीन भेजिटेबल्समा पाइन्छ। ग्रीन, फोलीको मिनिङ फोलिएज लिफ, फोली भनेको ग्रीन हो के। पाइनसमा फोलिएज लिफ भनेर पढ्यो होला नि, फोटोसिन्थेटिक लिफ अफ पाइनस, फोलिएज लिफ। फोली भनेको ग्रीन, ग्रीन भेजिटेबल्समा पाइन्छ भिटामिन B9। भिटामिन B9 र भिटामिन B12 एरिथ्रोपोइसिसमा हेल्प गर्छन्। तिनीहरूको कमी भयो भने मेगालोब्लास्टिक एनिमिया हुन्छ। अहिले एकछिनमा भन्छु म, यो पनि हिजोको क्लास है। अर्को रेसियो अफ WBC टु RBC भनेर इन्डियन बुकमा क्वेसन थियो, त्यही मैले कपी पेस्ट गरेर राखिदिएको यहाँ हो। यो चाहिँ अब WBC चाहिँ WBC 5000 देखि के अरे WBC 4000 टु 11,000 पर क्युबिक मिलिमिटर पर माइक्रोलिटर। अनि आरबीसी भन्यो भने 4 लाख के अरे 4 मिलियन भनेको 40 लाख, 40 लाखदेखि 1 10 100 1000 10,000 लाख, 40 लाखदेखि 60 लाख। हेर 1 10 100 1000 10,000 लाख, यो हिसाब यताउति गऱ्यो भने लगभग यो आन्सर आउँछ। घर फुर्सद भएको बेला गर्ने। हामीले हिजो पढेका विद्यार्थीले त मसित सँगसँगै गरेका थिए। यो भयो रेसियो अफ WBC टु RBC। WBC टु RBC। अब RBC टु WBC भन्यो भने फेरि रेसियो इन्भर्स हुन्छ है। त्यति त मैले भन्न पर्दैन होला, त्यति त आउँछ होला। एकचोटि यस्तो भयो के, एकचोटि नेममा पढाएको थिएँ मैले, रेसियो अफ मेल इज टु फिमेल फ्लावर इन साइथियम भनेर पढाएको थिएँ के। मेल इज टु फिमेल फ्लावर इन साइथियम इन्फ्लोरेसेन्स भनेर पढाएको थिएँ नेममा। बोटनी पनि पढाउँछु कि म, बोटनी नै पढाउँछु थिएँ भनौँ न। अनि मैले निमोनिक्स दिएको थिएँ मेनी इज टु 1। मेनी इज टु 1 विद्यार्थीलाई यस्तो भन्थे कि मेल मेनी, एम फर मेल, एम फर मेनी, फिमेल एउटा, एउटा सिंगल फिमेल, बिचमा वरिपरि धेरै मेल भनेर मेल इज टु फिमेल भनेर मैले नोटमा लेखाएको। ठ्याक्कै त्यतिखेर क्वेसन सोध्यो फिमेल इज टु मेल, विद्यार्थीले त्यतिखेर नि मेनी इज टु 1 लाए। फिमेल इज टु मेल भनेपछि त के भयो, 1 इज टु मेनी भएन। अब अलिअलि दिमाग त आफू पनि लाउनु पर्छ। हेर बुझेनौ? यस सर। यो रेसियो भनेपछि अब मेल इज टु फिमेल भन्नु र फिमेल इज टु मेल भन्नु एउटै होइन भन्नेको भने चाहिँ WBC इज टु
आरबीसी भन्यो भने बल्ल यस्तो फेरि आरबीसी इज टु डब्ल्युबीसी भने त फेरि यो उल्टो 600 यता एक उता यस्तो हुन्छ के अब त्यति त आउँछ र हल्का म्याथ हो त्यसपछि हामीले हिजो हिमोग्लोबिन पढ्यौं हिमोग्लोबिन कम्प्लेक्स क्रोमोप्रोटिन हो आइरन हुन्छ अनि आइरन र कन्टेनिङ सब्स्टान्स हिम हुन्छ अनि प्रोटिन कल्ड ग्लोबिन हिमोग्लोबिनलाई दुई भागमा बाँड्यो भने हिम प्लस ग्लोबिन भयो हिममा चाहिँ आइरन हुन्छ अनि आइरन फेरस फर्ममा हुन्छ र +2 स्टेटमा है +2 न्युमोनिक्स के थियो भने Fe2 बाइन्ड्स O2 O2 मा नि 2 छ नि भनेपछि Fe2 बाइन्ड्स O2 है O2 अनि अर्को प्रोटोपर्फाइरिन हुन्छ ग्लोबिन भनेको त प्रोटिन हो हिमोग्लोबिन यो पढाएको थिएँ हिजो अनि त्यसपछि एउटा 1 मोलिक्युल अफ हिमोग्लोबिन क्यान क्यारी हाउ मेनी मोलिक्युल्स अफ अक्सिजन भनेको छ है 4 वटा ठ्याक्कै यो गाडीलाई सम्झाएर त 4 वटा सिट भएको गाडी छ 1 molecule of oxygen के रे hemoglobin can carry maximum 4 O2 molecules 4 OT molecules अनि हामीसँग एउटा हिमोग्लोबिन F छ हिमोग्लोबिन F फिटल हिमोग्लोबिन त्यसमा चाहिँ दुईटा अल्फा र दुईटा गामा हाम्रो गीतै थियो जब हुन्छन् सँगै बच्चा र आमा दुईटा अल्फा दुईटा गामा भन्ने हाम्रो राइम थियो हेर है अल्फा 2 गामा 2 भनेको फिटल हिमोग्लोबिन हो अल्फा 2 बीटा 2 भनेको एडल्ट हिमोग्लोबिन हो अनि यो हिमोग्लोबिन हेर त फिट यो HbF छ नि यो फिटल हिमोग्लोबिन यो क्वेशन रेस्पिरेसनमा पढाउनलाई तर अहिले फिटल हिमोग्लोबिन हैज हायर अफिनिटी फर अक्सिजन के हुन्छ भने यता हेर त फिटसले आमाको ब्लड प्लासेन्टाको अक्सिजन कम हुन्छ नि त त्यहाँ लङबाट आएको ब्लड जस्तो त हुँदैन त्यो कम अक्सिजन भएकोबाट पनि अक्सिजन एक्सट्र्याक्ट गर्नको लागि है भगवानले बनाइदिएका एडाप्टेसन अफ फिटल हिमोग्लोबिन हैज हायर एफिनिटी फर O2 एज कम्पेयर टु एडल्ट हिमोग्लोबिन यो क्वेशन इन्डियामा नीटमा सोधेको छ हेर यो नपताए तिमीहरुले नीटको क्वेशन बुक हेर अथवा नेटमा हेर्यो भने पनि देखिन्छ व्हिच इज ट्रू फर फिटल हिमोग्लोबिन भन्यो भने फिटल हिमोग्लोबिन हैज हायर एफिनिटी फर अक्सिजन एज कम्पेयर टु एडल्ट हिमोग्लोबिन अनि अल्फा चेन हैज 141 अनि बीटा चेन हैज 146 अमिनो एसिड्स अनि हिमोग्लोबिन कन्सन्ट्रेसन अब यो आजको यो हिमोग्लोबिन कन्सन्ट्रेसन पछि अब आजको क्लास सुरु भयो भन्ने कुरा सोच है त हेर त हिमोग्लोबिन अब डिफरेन्ट बुकमा डिफरेन्ट दिएको छ हेर एक्ज्याक्टली कति भन्ने भन्दा है मेलमा चाहिँ 14 देखि 17 ग्राम पर डेसिलिटर भनेको 100 ml हो है डेसिलिटर भनेको 1 लिटरको 10 भाग के 1 लिटर भनेको 1000 ml डेसिलिटर भनेको 100 ml पर 100 ml ब्लडमा चाहिँ 14 to 17 ग्राम हिमोग्लोबिन हुन्छ है ग्राम हो फेरि अप्सनमा मिलिग्रामले टेन्सन देला ग्राम हिमोग्लोबिन जहिले पनि ग्राम पर डेसिलिटरमा एक्सप्रेस हुन्छ है फिमेलमा चाहिँ 12 to 15 मैले तिमीहरुलाई के भनेको थिएँ अब सबै केही घोक्न सक्दैन भने एउटा एभरेज नम्बर 15 सम्झ है हाम्रो थियो नि रुल अफ 5 है आरबीसी संख्या 5 मिलियन हिमोग्लोबिन संख्या 15 ग्राम हिमोग्लोबिनको कन्सन्ट्रेसन 15 ग्राम पर डेसिलिटर 15 सम्झ 5 त्यहाँ 15 अनि यसलाई अझ 3 ले मल्टिप्लाई गर्यो भने प्याक्ड सेल भोल्युम आउँछ हेर है 15 ग्राम कहिलेकाहीँ चाहिँ यो ग्राम पर डेसिलिटरलाई पर्सेन्टेजको रूपमा डेसिलिटर भनेको त 100 हो पर्सेन्टेजको रूपमा गर्यो भने 15 ग्राम पर्सेन्टेज भने पनि हुन्छ कि 15 ग्राम पर्सेन्टेज ग्राम पर डेसिलिटरलाई ग्राम पर्सेन्टेज भने पनि हुन्छ ग्राम पर्सेन्टेज म यहाँ यसरी लेखिदिन्छु ग्राम पर डेसिलिटर भनेको ग्राम पर्सेन्टेज ग्राम हो मिलिग्राम होइन ग्राम हो मिलिग्राम होइन त्यो पनि ध्यान दिऊ इट्स अ ग्राम नट मिलिग्राम ग्राम पर्सेन्टेज अब हेर एनिमिया भनेको के हो भने एनिमिया भनेको डिक्रिज हिमोग्लोबिन कन्सन्ट्रेसन अथवा डिक्रिज रेड सेल मास एनिमिया हेर त एनिमिया भनेको डिक्रिज रेड सेल मास अथवा डिक्रिज हिमोग्लोबिन
डिक्रिज HB के hemoglobin or decrease red cell mass अथवा any condition in which the oxygen carrying capacity of hemoglobin is less. तिमीहरुको +2 मा फेमस क्वेशन के हो भने decreased oxygen carrying capacity of blood is called anemia. Decreased best definition चाहिँ त्यही हो हेर. Decreased anemia भनेको के? Decreased O2 carrying decrease O2 carrying capacity of blood. Decrease oxygen carrying capacity of blood is anemia. अब यो एनिमिया भनेको अब कति भन्दा कति हिमोग्लोबिन थोरै भयो भने एनिमिया भन्छौ त नि. अब यसको क्राइटेरिया छ हेर. अब तिमीहरुलाई सोध्दैन तै पनि अब तिमीहरुलाई आफ्नो जिज्ञासा होला. WHO ले के भन्छ भने WHO ले जस्ट फर योर नलेज WHO ले के भन्छ भने WHO ले भन्छ मेलमा लेस देन 13 ग्राम है ग्राम पर डेसिलिटर भयो भने त्यो एनिमिया हो. फिमेलमा लेस देन 12 ग्राम पर डेसिलिटर भयो भने त्यो एनिमिया हो. प्रेग्नेन्ट फिमेलमा त्यो हिमोडाइल्युसन हुन्छ के प्लाज्मा भोल्युम धेरै हुने भएको भएर लेस देन 11 ग्राम पर डेसिलिटर भयो भने त्यो एनिमिया हो. WHO ले भन्छ. यसको लागि अब सम्झिनै छ भने 11 12 13 सम्झ. 11 12 13 फिमेलहरुको हिमोग्लोबिन युजुअली मेलको भन्दा कम हुन्छ किनभने मन्थली ब्लड लस भइरा हुन्छ मेन्स्ट्रुअल साइकल पिरियडबाट. त्यही फिमेलको थोरै सम्झ. प्रेग्नेन्ट फिमेल अझ थोरै 11 अनि त्यहाँ चाहिँ नर्मल फिमेल 12 मेल 13 त्यो WHO को डेफिनिसन हो. त्यति भयो भने चाहिँ एनिमिया मानिन्छ. अब डिफरेन्ट बुकमा डिफरेन्ट छ. WHO को घोकेसी सिद्धियो बेस्ट डेफिनिसन. इभन MBBS मा नाम निक्ल्यो भने पनि यही घोके राम्रो किनभने युनिभर्सली एक्सेप्टेड हो. एनिमिया को टाइप को कुरा गरौँ मेरा है. आइरन हिमोग्लोबिन बन्नको लागि आइरन चाहिन्छ हेर. आइरन कहाँबाट आउँछ? आइरन हाम्रो डाइटबाट आउँछ. मोस्ट कमन कज अफ एनिमिया वर्ल्ड वाइड भन्यो भने आन्सर के लाउने? आइरन डेफिसियन्सी एनिमिया लाउने. आइडिए आइरन डेफिसियन्सी एनिमिया वर्ल्ड वाइड है. इन्डिया नेपाल वर्ल्ड वाइड विश्वभरिमा मोस्ट कमन कज अफ एनिमिया भन्यो भने आइरन डेफिसियन्सी एनिमिया. मोस्ट कमन कज अफ न्युट्रिसनल एनिमिया. यो त आइरन त न्युट्रिसन हो नि. न्युट्रिसनल एनिमिया भन्यो भने पनि आइरन डेफिसियन्सी एनिमिया वर्ल्ड वाइड. अब फिमेलमा आइरन डेफिसियन्सी एनिमिया मोर कमन हुन्छ बिकज अफ मेन्स्ट्रुअल ब्लड लस है. अब नेपालमा एउटा क्वेशन एकदम धेरै सोध्थ्यो हेर पहिला हेल्थ हुने बेला. अहिले पनि त्यो क्वेशन छ है. मोस्ट कमन कज अफ आइरन डेफिसियन्सी. आइरन डेफिसियन्सी किन हुन्छ त? या त एउटा त नखाएर हेर है. अब आइरन रिच फुड नखाएर पुअर ओरल न्युट्रिसनल इन्टेक. अर्को चाहिँ ब्लड लस. युजुअली अब आइरन चाहिँ हामी जुन खाना खाइरा हुन्छौँ आइरन चाहिँ छ हेर है. याद गर नेपालमा चाहिँ बिहान हरेक चोटि खाना खाँदाखेरि हरियो सागपात त पाइहालिन्छ हेर. प्लस अब यो कोदोहरुमा नि एकदम आइरन धेरै हुन्छ. फ्रुट्सहरुमा पनि आइरन हुन्छ. उखुमा ज्याग्री छ नि गुड गुडमा नि आइरन हुन्छ. त्यही भएर हामीले आइरन सोर्स न्युट्रिसनली त आइरन ठिकै हुन्छ हाम्रो. तर
है आइरन डेफिसियन्सी किन हुन्छ भने ब्लड लस भएर है नेपालमा मोस्ट कमन कज अफ आइरन डेफिसियन्सी इन नेपाल भने हुकवर्म भनिन्छ कि एउटा हुकवर्म इन्फेस्टेसन यो पहिल्यैदेखिको फेमस क्वेसन हो हुकवर्म त्यसको जुलोजिकल नेम एन्साइडोस्टोमा ड्युडेनेल हुकवर्म इन्फेस्टेसन है हुकवर्म इन्फेस्टेसन अब यता हेर तिमीहरूले जुलोजीको इन्भर्टिब्रेटमा पढ्छौ यो हुकवर्मले के गर्छ भने यता हेर त यो हुकवर्मले के गर्छ भने खाली खुट्टा हिँडेको बेलामा युजली तराईतिर पहिले यसरी सोध्थ्यो हेर तराईतिरको मान्छे है किसान है बेयरफुट खाली खुट्टा हिँडेको अनि एनिमिया भयो भने के होला भने हुकवर्म इन्फेस्टेसन अनि यसले के गर्छ स्किनबाट पेनिट्रेट गरेर है डिफ्रेन्ट बडी पार्टमा जान्छ इभन लङ्समा पनि पुग्छ अनि ब्लड चुसेर सक्दिन्छ हेर है ब्लड चुसेर अनि त्यही भएर यो हुकवर्म इन्फेस्टेसन हो है इन्ट्याक्ट स्किन बेयरफुटबाट पेनिट्रेट गर्छ यो हुकवर्म क्यान पेनिट्रेट Hookworm penetrates through skin barefoot खाली खुट्टा हिँड्नाले अनि यो आइरन डेफिसियन्सी छ नि आइरन डेफिसियन्सीमा आरबीसी एकदम साना हुन्छन् र आइरन डेफिसियन्सीमा आरबीसी कस्ता साना है साना आरबीसी हुन्छन् साना आरबीसी अनि ती आरबीसी कस्ता हुन्छन् भने तिनीहरु भित्र जुन हिमोग्लोबिन छ नि त्यो हिमोग्लोबिन पनि थोरै हुन्छ है हिमोग्लोबिन थोरै हुन्छ है हेर त एकदम थोरै हिमोग्लोबिन त्यही भएर यसलाई माइक्रोसाइटिक हाइपोक्रोमिक एनिमिया भनिन्छ आइरन डेफिसियन्सी आइडिए को एनिमियालाई आइडिएमा कस्तो एनिमिया हुन्छ भने सानो के माइक्रोसाइटिक भनेको साना सेल माइक्रोसाइटिक सानो सेल अनि हाइपोक्रोमिक भनेको हिमोग्लोबिन थोरै क्रोम के कलर हाइपोक्रोमिक एनिमिया आइरन डेफिसियन्सी कजेस कस्तो एनिमिया ए मैक्रोसाइटिक हाइपोक्रोमिक बी मेगालोब्लास्टिक सी माइक्रोसाइटिक हाइपोक्रोमिक भने यो लगाऊ है आइरन डेफिसियन्सीमा मेगालोब्लास्टिक एनिमिया भनेको चाहिँ ठुला मेगा भन त क्रोमिक मिक एम क्रोमिक एमै लेखिया छ नि हाइपोक्रोमिक माइक्रोसाइटिक हाइपोक्रोमिक अब सुन त मेगालोब्लास्टिक एनिमियामा चाहिँ आरबीसी एकदम ठुला इनइफेक्टिभ हिमोग्लोबिन भन्छ कि आरबीसी चाहिँ एकदम ठुलो हेर साइजमा चाहिँ एकदमै ठुलो तर यो भित्र जुन हिमोग्लोबिन छ त्यो इनइफेक्टिभ हिमोग्लोबिन के भित्रको हिमोग्लोबिन चाहिँ अलि इनइफेक्टिभ हिमोग्लोबिन इनइफेक्टिभ हिमोग्लोबिन यस्तो ठुलो सेल यो मेगालोब्लास्टिक एनिमिया है मेगालोब्लास्टिक एनिमियाको कज भने दुईटा सम्झिनै पर्छ अहिले मैले नि भनिसके भिटामिन B12 कोबालामिन र फोलिक एसिड एउटा पर्निसियस एनिमिया छ हेर पर्निसियस भन त सर यो मेगालोब्लास्टिक एनिमिया को कजमा दुईटै अप्सन दिएको छ अनि फेरि कुन लगाउने नि सुन दुईटै अप्सन दिनै मिल्दैन हेर है बोथ हुन्छ आन्सर बोथ विल कज के भन्नु क्वेशनै आएको छ सर टेस्टमा के त्यस्तो है त्यो क्वेशन बनाउने मान्छेलाई भेट्यो भने मैले गाली गर्थे यदि भेजिटेरियन मान्छेमा मेगालोब्लास्टिक एनिमिया भन्यो भने चाहिँ बल्ल भिटामिन B12 चुज गर्न मिल्छ है पर्निसियस एनिमिया भने होला हैन सर मेगालोब्लास्टिकै भनेको छ के
अब त्यस्तो त हुँदै हुन्न त्यो भनेको त क्वेसन नै गलत हो हेर अब कहाँ त्यसरी भन्न मिल्छ दुईटैले कज गर्छ दुईटैले मेगालोब्लास्टिक एनिमिया कज गर्छ त्यो यो भन्दिनु कसैलाई थोरै कसैलाई धेरै भन्दिनु हुन्न युजुअली अब भिटामिन B12 अब मैले चाहिँ म हिमाटोलोजीकै डाक्टर हो त्यही भएर अब मैले 10वटा पेसेन्ट हेरेँ भने मेगालोब्लास्टिकका 10वटा पेसेन्ट हेरेँ भने 7-8वटा 8-9वटा चाहिँ भिटामिन B12 कै हुन्छन् के भिटामिन B12 कै हुन्छन् फोलिक एसिडको चाहिँ पेसेन्ट त्यति धेरै भेटिँदैनन् है तर कमन हो किनभने फोलिक एसिड युजुअली मल्टिभिटामिनमा पनि मिल्छ अनि मान्छेहरूले फोलिक एसिड 5 mg है एउटा ट्याब्लेट खाएर भिटामिन B12 चाहिँ त्यति सजिलो इन्जेक्सन ट्याब्लेट लिँदैनन् हेर है त्यही भएर नि होला है अब तर तिमीहरूको लेभलमा अब दुईटा मध्ये एउटा भन्ने त्यस्तो छैन हेर है नियमकै त्यसका कुरा होला गरे होला तिमीले एक्जाम हुन्छ यहाँ हेर त अब पर्निसियस एनिमियाको कुरा गर्नु एक त्यसो क्वेसनै भोलि क्वेसनै ग्रुपमा पोस्ट गर अनि हेरौँला कहाँको रहेछ भनेर अब सुन त पर्निसियस एनिमिया भनेको इट इज अ टाइप अफ मेगालोब्लास्टिक एनिमिया ड्यू टु भिटामिन B12 डेफिसियन्सी फरक के छ भने यता हेर त जुन भिटामिन B12 हामीले खायौं खानामा त्यो भिटामिन B12 गएर यो स्टमक हो है एकछिन हेर यो स्टमक यहाँ चाहिँ ग्यास्ट्रिक पेराइटल सेल छ के ग्यास्ट्रिक यो यसरी यो चाहिँ ग्यास्ट्रिक पेराइटल सेल हो ग्यास्ट्रिक पेराइटल सेल हामीले खाएको यो भिटामिन B12 भिटामिन B12 डाइटबाट यहाँ हुँदै तल गयो पेटमा ग्यास्ट्रिक पेराइटल सेल छ ग्यास्ट्रिक पेराइटल सेलले CASTLE क्यासल इन्ट्रिन्सिक फ्याक्टर सिन्थेसाइज गर्छ त्यो क्यासल इन्ट्रिन्सिक फ्याक्टर सित हामीले खाएको भिटामिन B12 भिटामिन B12 कम्बाइन भएर किनभने ग्यास्ट्रिक एसिडिटी छ र भिटामिन B12 लाई एक्लै पठाउने हो भने चाहिँ त्यो त्यही डिस्ट्रोय हुन्छ अनि त्यसलाई यसले यो क्यासल इन्ट्रिन्सिक फ्याक्टरले कम्बाइन गरेर यसलाई सजिलैसित ट्रान्सपोर्ट गरेर टर्मिनल आइलियममा पुर्याउँछ है आइलियममा टर्मिनल आइलियममा आइलियमको स्पेलिङ भन्न चाहिँ इन्टेस्टाइनको आइलियम ILEUM I हैन I फर इन्टेस्टाइन हैन ILIUM इलियम भनेको बोन हो ILEUM टर्मिनल आइलियममा गएर अनि भिटामिन B12 एब्जर्प्सन हुन्छ है टर्मिनल आइलियममा पुर्याउँछ अनि टर्मिनल आइलियम वेयर भिटामिन B12 gets absorbed. अब पर्निसियस एनिमियामा के हुन्छ भने मान्छेलाई भिटामिन B12 को कमी छैन उसले टन्न मासु भात खाइरहेछ र भिटामिन B12 आइरहे तर उसको अटो इम्युन डिजिजले गर्दाखेरि क्यासल इन्ट्रिन्सिक फ्याक्टर यो पेराइटल सेलको अगेन्स्टमा एन्टिबडी बन्छ र क्यासल इन्ट्रिन्सिक फ्याक्टरै हुँदैन अनि इन्ट्रिन्सिक फ्याक्टर नभएपछि भिटामिन B12 छन त छ तर एब्जर्प्सन हुन पाउँदैन भनेपछि पर्निसियस एनिमिया इज अ टाइप अफ मेगालोब्लास्टिक एनिमिया ड्यू टु भिटामिन B12 डेफिसियन्सी दैट इज ट्रू तर व्हाई देयर इज डेफिसियन्सी बिकज देयर इज Castle deficiency of Castle intrinsic factor. Why Castle intrinsic factor deficiency? Because there is auto antibodies. भनेपछि म यसलाई यसरी लेखाउँछु पर्निसियस एनिमिया कस्तो डिजिज हो यो
अटो इम्युन डिजिज भनेको आफ्नै इम्युनिटीले आफैलाई ध्वस्त पार्ने के अटो इम्युन कन्डिसन हो यो अटो इम्युन कन्डिसनले के गर्यो अटो एन्टिबडिज अगेन्स्ट कसको विरुद्धमा बनायो अगेन्स्ट ग्यास्ट्रिक पेराइटल सेल ग्यास्ट्रिक पेराइटल सेल अनि त्यो भएपछि के भयो त्यो भएपछि नो यो क्यासल नो कैसल intrinsic factor कैसल इन्ट्रिन्सिक फ्याक्टरै छैन यो नभएपछि के भयो impaired vitamin B12 absorption अब त बुझ्यौ होला बुझ्यौ नि बुझेन सर एकपल्ट रिपिट गरिदिनु यो पेरिनिसियस एनिमियाको सर सुन पहिला यतिलाई म बक्स भित्र राख्छु किनभने पछि रिभिजन गर्नलाई पहिला यता सुन त पर्निसियस एनिमिया भनेको अटो इम्युन कन्डिसन हाम्रो शरीरले आफ्नै अटो एन्टिबडी बनाएर यो पेराइटल सेललाई ध्वस्त बनाइदिन्छ यो पेराइटल सेलले त के सिक्रिट गर्थ्यो ग्यास्ट्रिक पेराइटल सेलले क्यासल इन्ट्रिन्सिक फ्याक्टर सिक्रिट गर्थ्यो क्यासल इन्ट्रिन्सिक फ्याक्टर वाइ वी निड क्यासल इन्ट्रिन्सिक फ्याक्टर फर सेफ गार्डिङ भिटामिन B12 त यससित बाइन्ड गरेर अनि तल जाने हो भनेपछि जब क्यासल इन्ट्रिन्सिक फ्याक्टरै हुँदैन भनेपछि भिटामिन B12 एब्जर्प्सन इम्पेयर भयो डिफेक्टिभ भिटामिन B12 एब्जर्प्सन भनेपछि त मेगालोब्लास्टिक एनिमिया भयो नि त अनि यसले गर्दा मेगालोब्लास्टिक एनिमिया भयो यस्तो द टाइप अफ मेगालोब्लास्टिक एनिमिया ड्यू टु भिटामिन B12 deficiency which is due to deficiency of actual deficiency भनेको क्यासल्स इन्ट्रिन्सिक फ्याक्टर ओके अब त बुझ्न पर्ने भनेपछि यता फेरि सुन त भिटामिन B12 खायौ है मासुमा टन्न खायौ तिमीहरुको ग्यास्ट्रिक पार्टमा गयो स्टमकसम्म गयो तर त्यहाँ क्यासल इन्ट्रिन्सिक फ्याक्टरै छैन किन छैन भन्दा अटो इम्युनिटीले गर्दाखेरि त्यसलाई बनाउने पेराइटल सेलै डिस्ट्रोय भयो त्यो फ्याक्टरै नभएपछि त भिटामिन B12 त्यही डिस्ट्रोय हुन्छ तल इलियमसम्म पुग्दैन जहाँ यसको एब्जर्प्सन हुनु छ है अनि त्यही भएर भिटामिन B12 को डेफिसियन्सी भयो अनि त्यसपछि मेगालोब्लास्टिक एनिमिया भयो है भनेपछि पर्निसियस एनिमिया र मेगालोब्लास्टिक एनिमिया एउटै हो भन्दा एउटै अलि हैन भन्नु पर्यो है पर्निसियस एनिमिया भनेको अटोइम्युन कन्डिसन जहाँ भिटामिन B12 भएर पनि एब्जर्प्सन हुन पाउँदैन है अब त बुझ्यौ होला हजुर सर अब एउटा एप्लास्टिक एनिमिया भनेको के हो भने सुन त हाम्रो बोन म्यारोमा जुन स्टेम सेल छन् ती डिभाइड भएर हिमोग्लोबिन बनाउने हो RBC अब बोन म्यारो नि डिभाइड हुन छोड्यो रे के त्यसलाई भनिन्छ एप्लास्टिक एनिमिया भनेको ड्यू टु हाइपो भनेको थोरै है हाइपोप्रोलिफेरेटिङ ड्यू टु हाइपोप्रोलिफेरेटिङ भनेको नन डिभाइडिङ के प्रोलिफेरेट भनेको डिभाइड गर्नु हाइपोप्रोलिफेरेट भनेको नन डिभाइडिङ ड्यू टु हाइपोप्रोलिफेरेटिङ बोन म्यारो
बोन म्यारो नै फेल भयो हेर, कहिलेकाहीँ त्यस्तो हुन्छ हेर। जुन स्टेम सेल भनेको थिएँ नि मैले, त्यो स्टेम सेल तिनीहरू फ्याटले रिप्लेस गर्छन् अनि बोन म्यारो डिभाइडै भइदिँदैन। यस्ता मान्छेमा हिमोग्लोबिन पनि हुँदैन, डब्ल्युबिसी पनि हुँदैन, प्लेटलेट पनि हुँदैन। अनि हिमोग्लोबिन नभएपछि अक्सिजन क्यारिङ क्यापेसिटी भएन, तिनीहरूलाई ब्रिदिङ डिफिकल्टी हुन्छ। डब्ल्युबिसी नभएपछि रिकरेन्ट इन्फेक्सन हुन्छ हेर, फिभर आक्वाई गर्ने, महिनौसम्म फिभर आउने इन्फेक्सन। अनि प्लेटलेट नभएपछि सानोतिनो चोटपटक लाग्यो भने नि एक्सेसिभ ब्लिडिङ, स्पोन्टेनियस ब्लिडिङ हुन्छ अनि बिस्तारै मर्छन् हेर, एप्लास्टिक एनिमिया। बोन म्यारो ट्रान्सप्लान्ट, अर्काको राम्रो डिभाइडिङ बोन म्यारो ट्रान्सप्लान्ट गरेपछि ठिक हुन्छ, त्यो सबै चाहिएन तिमीहरूलाई। हाइपोप्रोलिफेरेटिङ भनेको नट डिभाइडिङ के, हाइपोप्रोलिफेरेटिक भनेको नन डिभाइडिङ, डिभाइड नहुने, नन डिभाइडिङ, नट डिभाइडिङ, हाइपोप्रोलिफेरेटिभ। एनिमियाको उल्टो के हुन्छ? पोलिसाइथेमिया। पोलिसाइथेमिया भनेको इन्क्रिज्ड हिमोग्लोबिन अथवा इन्क्रिज रेड सेल मास है। आरबिसी को संख्या बढ्नु, संख्या बढेपछि हिमोग्लोबिन बढ्नु, हिमोग्लोबिन बढेपछि अनि रेड सेल मास बढ्नु, इन्क्रिज। यो भनेको के हो त? पोलिसाइथेमिया भनेको इन्क्रिज्ड रेड सेल मास और hemoglobin, increase red cell mass or hemoglobin, increase red cell mass or hemoglobin, त्यसलाई पोलिसाइथेमिया भनिन्छ। पोलिसाइथेमिया को पेशेन्टमा हिमोग्लोबिन 18-19 यस्तो हुन्छ हेर है, 18-19 हुन्छ। अनि त्यसपछि ब्लड एकदम भिस्कस ब्लड भयो के, एकदम ब्लड एकदम भिस्कस ब्लड भयो। यसले गर्दा के हुन्छ त? हाइपर भिस्कोसिटी सिन्ड्रोम हुन्छ, हाइपर भिस्कोसिटी हुन्छ है, हाइपर भिस्कोसिटी ब्लड एकदम भिस्कस हुन्छ अनि क्लट गरिदिन्छ हेर। कहिलेकाहीँ क्लट गर्यो भने त स्ट्रोक के पक्षघात भन्छन् नि, त्यस्तो भयो, त्यस्तो हुन्छ। अब ती सबै चाहिँदैन, तिमीहरूले जस्ट डेफिनिसन जानियो। एब्नर्मल इन्क्रिज इन हिमोग्लोबिन और रेड सेल मास इज कल्ड पोलिसाइथेमिया। एउटा क्वेसन छ, हिमोग्लोबिन इज हायर इन कहाँ? तीनटा कन्डिसन के भन त? हिमालयन एरियामा हैन? हिमालयन एरियामा हाइल्यान्डर, पिपल लिभिङ इन हाई एल्टिट्युड है, हाइल्यान्डर्स भनिन्छ त्यसलाई, हाइल्यान्डर्स। यो हाइल्यान्डर्स भनेको हाई एल्टिट्युडमा बस्ने मान्छे के, जस्तै अब मनाङ मुस्ताङमा बस्ने मान्छेहरूको, किनभने अक्सिजनको कमीले गर्दाखेरि फिजियोलोजिकल्ली दे प्रोड्युस मोर हिमोग्लोबिन टु एडाप्ट देमसेल्स इन हाइपोक्सिक कन्डिसन है। टु अक्सिजनको कन्सन्ट्रेसन एल्टिट्युडमा कम हुन्छ नि है, त्यही भएर हाइल्यान्डर्स हाई एल्टिट्युडमा है, हाई पिपुल डुवेलिङ इन हाई एल्टिट्युड, हाइल्यान्डर्स भनेको चाहिँ है हाई एल्टिट्युडमा बस्नेहरू। हाई एल्टिट्युडमा बस्नेहरू। अनि अर्को चाहिँ स्मोकरहरूमा पनि हिमोग्लोबिन धेरै हुन्छ हेर, स्मोकर्स। यो दुईटै एमसीक्यू छ है। एउटा क्वेसनमा चाहिँ हाई एल्टिट्युडमा बस्ने फिजियोलोजिकल
पोलिसाइथेमिया भनिन्छ। अर्को स्मोकरहरुमा कहिलेकाहीँ चाहिँ बोन म्यारोले एकदम जथाभावी प्रोड्युस गरिदिन्छ। त्यो त अब तिमीलाई चाहिन्न। एक टाइपको माइल्ड प्रोलिफरेटिभ डिसअर्डर भन्छ, त्यो चाहिँदैन। यति चाहिँ हिमोग्लोबिनको बारेमा। अब ब्लड ग्रुपिङको बारेमा गरौँ है। हामी ब्लड ग्रुपिङ धेरै सिस्टम हुन्छ हेर। ब्लड ग्रुपिङको सिस्टम एबिओ ब्लड ग्रुपिङ सिस्टम, आरएच ब्लड ग्रुपिङ सिस्टम, एमएन ब्लड ग्रुपिङ सिस्टम, केल ब्लड ग्रुपिङ, किड के हो के हाम्रो लेभलमा हामीले दुईटा पढ्छौं, एउटा एबिओ र आरएच पढ्छौं है। एबिओ र आरएच। एबिओ ब्लड ग्रुपिङ सिस्टम चाहिँ कार्ल ल्यान्डस्टेनरले डिस्कभर गरे। यो कार्ल ल्यान्डस्टेनर भनेको फेमस साइन्टिस्ट हुन्। साइन्टिस्टको नाम सोध्यो यदि सर्कुलेटरी सिस्टममा भन्यो भने चाहिँ एउटा इसिजी को आइन्थन मान सोध्न सक्छ हेर। अर्को चाहिँ कार्ल ल्यान्डस्टेनर, एबिओ ब्लड ग्रुपिङ सिस्टम इज डिस्कभर्ड बाइ कार्ल ल्यान्डस्टेनर सोध्न सक्छ। एबिओ ब्लड ग्रुप डिस्कभर गरेर इसिजी को के भन्नु हो? आइन्थन वन भन्ने मैले फोटो सहित नोटमा छ, टेन्सन नले, एकचोटि रिभिजन गर भइहाल्छ। कार्ल ल्यान्डस्टेनरले यो ब्लड ग्रुप सिस्टम पत्ता लगाएर नोबेल प्राइज पनि पाएर गट नोबेल। पीसीआर को चाहिँ कुन थियो सर? पीसीआर पोलिमरेज चेन रिएक्सन को के थियो? के भन्यो? कल अनि के थियो त्यसको पछाडी? केआरआर थियो, त्यसपछि ईबाट अनि त्यो त फेमस हो। पीसीआर त फेमस हो हेर। अब बोटनी पहिले पीसीआर चाहिँ क्यारी मुलिस हो क्या हो? पीसीआर वाज डिस्कभर्ड क्यारी मुलिस हो। त्यो त फेमस हो हेर, एकदमै इम्पोर्टेन्ट हो त्यो त। नेपालमा खासै सुन त, नेपालमा खासै धेरै साइन्टिस्ट सोध्दैन, 10 वटा 15 वटा पढ्यो। इकोलोजीमा अलिकति इगो डेब्रिजहरु है तिनीहरु सोध्छ। अनि एउटा यो क्यारी मुलिस त एकदमै फेमस हो। पीसीआर डिस्कभर बाइ, अब त्यो पढौँला है, त्यो कविरले बोटनीमा पढाउँछ। अहिले हेर त, यो कार्ल ल्यान्डस्टेनरले एबिओ ब्लड ग्रुप सिस्टम डिस्कभर गरेर ही गट नोबेल प्राइज। नोबेल प्राइज। अब सुन, एबिओ ब्लड ग्रुप कसरी हामीले पढ्ने भन्दाखेरि पाउने भने त्यो ग्रुप, त्यो नाम इज बेस्ड अन द एन्टिजन। यो हेर त, यो आरबीसी हो। आरबीसी को सर्फेसमा यो एन्टिजन हो। तिमी हामीसँग एन्टिजन र एन्टिबडी हुन्छ। एन्टिजन भनेको चाहिँ युजुअली फोरेन एन्टिजन हुन्छ, आफ्नै सेल्फ एन्टिजन पनि हुन्छ। यो एन्टिजन हो। यो एन्टिजनमा जे एन्टिजन छ त्यही ब्लड ग्रुप हुन्छ भनेर सोच। जे एन्टिजन जस्तो एन्टिजन त्यस्तै ब्लड ग्रुप। फर एक्जाम्पल, अनि सुन त, जोसित जुन एन्टिजन छ नि त्योसँग त्यही एन्टिबडी हुँदैन, नत्र त एन्टिजन एन्टिबडी रिएक्सन भएर मान्छे मरिहाल्छ हेर है। त्यही भएर जोसँग जो एन्टिजन छ त्यसको अपोजिट टाइपको एन्टिबडी हुन्छ। फरक के भनेपछि ए ब्लड ग्रुपमा ग्रुप भएको मान्छेको आरबीसी को सर्फेसमा कुन एन्टिजन छ? यो ए एन्टिजन छ है। ए एन्टिजन on RBC surface. RBC surface. A antigen on RBC surface. A antigen on RBC surface. Antigen A. एन्टिबडी के होला? अब यसको सुन त, आरबीसी अब जस्तै यो मान्छेको यो आरबीसी यो ब्लड भेसलमा, यो ब्लडमा छ, यो प्लाज्मा है। प्लाज्मा इज फुल अफ एन्टिबडी
है प्लाज्मामा एन्टिबडी चाहिँ यहाँ ए नै एन्टिबडी भए त एन्टिबडी ए एन्टिजन ए दुईटाको घमासान युद्ध भएर यो आरबिसी हुन्थेन है भनेपछि एन्टिबडी चाहिँ ठ्याक्कै उल्टो है एन्टिबडी के हुन्छ त उल्टो एन्टिबडी हुन्छ है भनेपछि कुन एन्टिबडी भन्यो भने एन्टिबडीलाई एन्टिबी भनिन्छ एन्टी शब्द आउँछ के एन्टिबडीको अगाडि एन्टी शब्द आउँछ अनि plasma has which antibody? Antibody B. एन्टिबडी बी अथवा त्यसलाई राम्रोमा भन्दाखेरि एन्टिबी एन्टिबडी एन्टिबडी त्यो चाहिँ प्लाज्मामा एन्टिबी एन्टिबडी हुन्छ सिरम अथवा प्लाज्मा अथवा सिरम है एन्टिबी एन्टिबडी त्यो भएपछि ती दुईटाले रियाक्ट गर्दैन अनि बी ब्लड ग्रुप भनेपछि हेर त बी ब्लड ग्रुप भनेपछि यो जुन मैले हरियो बनाएर देखाएँ यो आरबिसी सरफेस B antigen on RBC surface. B antigen on RBC surface. अब यसको प्लाज्मामा के होला? NTO सर. NTA. Plasma has NTA antibody. Plasma has NTA antibody. तिमीहरुलाई आफ्नो ब्लड ग्रुप थाहा छ कि छैन? थाहा छ सर. मलाई चाहिँ थाहा मलाई कहिले थाहा मेरो बी पोजिटिभ हो सर. तिम्रो ब्लड ग्रुप बी पोजिटिभ हो. सुन त तिम्रो ब्लड ग्रुप बी पोजिटिभ हो भनेपछि तिम्रो आरबीसी को सर्फेसमा बी एन्टिजन छ. एन्टिजनले नै तिम्रो ब्लड ग्रुपलाई नाम दियो. बी एन्टिजन छ तर तिम्रो प्लाज्मामा चाहिँ एन्टिए एन्टिबडी छ. है सबैले आफ्नो आफ्नो ब्लड ग्रुपमा के एन्टिजन छ के एन्टिबडी छ भनेर 1 मिनेट सोच. अनि सर एबी पोजिटिभ भएको को आउँछ त एकछिनमा पहिला एबी पोजिटिभ ओ पोजिटिभ नै आउँछ सर. सुन त एबी ब्लड ग्रुप भनेपछि हेर त यो आरबीसी कति राम्रो फोटो बनाइरहेको छु मैले है. यहाँ हेर एबी भनेपछि हेर न यो ए एन्टिजन पनि छ है आरबीसी सर्फेसमा ए एन्टिजन अनि यो एउटा ए एन्टिजन यो पिंक कलरको एउटा ग्रीन कलरको बी एन्टिजन है. एबी भनेपछि दुईटै हुनु पर्यो नि है. एबी भनेपछि दुईटै हुनु पर्यो के. हेर त एबी भनेपछि ए एन्टिजन पनि हुनु पर्यो अनि बी एन्टिजन पनि हुनु पर्यो. बी एन्टिजन बी एन्टिजन ए एन्टिजन both present on RBC surface. Both present on RBC surface. A antigen and B antigen both. अब यसको प्लाज्मामा त कुनै पनि एन्टिबडी हुन भएन है. कुनै पनि एन्टिबडी हुन भएन. plasma has neither antibody nor anti-B antibody. है अब सुन त एकदम सजिलो छ हेर.
है पहिला एन्टिजनलाई सोच एन्टिजन दुईटै हुन पर्यो ए र बी त्यही भएर एबी ब्लड ग्रुप भयो है एबी अनि प्लाज्मामा उल्टो भनेपछि नाइदर है कुनै पनि हुन्न है नाइदर एन्टी-ए नर एन्टी-बी एन्टिबडी है प्लाज्मामा कुनै पनि एन्टिबडी हुँदैन एबी ब्लड ग्रुप ओ हेर त ओ मा यहाँ मैले केही आरबीसी को सर्फेस हेर त ओ को आरबीसी को सर्फेस हेर त केही छ युनिभर्सल डोनर भयो सर त म भन्छु डोनर रिसिपिएन्ट म भन्छु ओ मा नाइदर यसरी लेखौँ ओमा ओमा त दुईटै हुनु पर्यो ओमा दुईटै एन्टिजन चाहिँ हुन भएन त्यही भएर ओ है नो एन्टिजन्स नो एन्टिजन ए एन्ड बी अन आरबीसी सर्फेस एन्टिजन त सर्फेसमा हुने हो आरबीसी सर्फेसमा एन्टिजनै छैन एन्टिबडी चाहिँ दुईटै छ एन्टिबडी चाहिँ बोथ प्लाज्मा हैज बोथ एन्टी-ए and anti-B antibodies. सुन तिमीहरूले पहिला नामकरण चाहिँ एन्टिजनको रूपबाट सोच है जसको ब्लड ग्रुप जे हो त्यसको त्यही एन्टिजन हुन्छ भनेर सोच है भनेपछि ए ब्लड ग्रुप ए एन्टिजन बी ब्लड ग्रुप बी एन्टिजन एबी ब्लड ग्रुप बोथ ए एन्ड बी एन्टिजन ओ ब्लड ग्रुप नो एन्टिजन ओ ब्लड ग्रुप नो एन्टिजन अनि एन्टिबडीज ठ्याक्कै उल्टो हुन्छ भनेर सम्झ है ए मा चाहिँ एन्टिबडी बी एन्टी-बी बी मा एन्टी-ए अनि एबी मा दुईटै एन्टिजन भएको भएर नो एन्टिबडीज ओ मा नो एन्टिजन बोथ एन्टिबडीज है बोथ एन्टिबडीज है त अब यो यसरी जान्यो अब युनिभर्सल के रे डोनर त्यो एकछिन पछि म भन्छु एउटा जेनेटिक्समा एउटा फेमस क्वेसन सोध्छ के ब्लड ग्रुपको इनहेरिटेन्स प्याटर्न भनेर है ब्लड ग्रुप इनहेरिटेन्स कसरी हुन्छ भन्यो भने कोडोमिनेन्स लाउने ब्लड एबियो ब्लड ग्रुप इनहेरिटेन्स भन्यो भने कोडोमिनेन्स यहाँ एबियो है इनहेरिटेन्स के हो त कोडोमिनेन्स है अटोजोमल डोमिनेन्ट रिसेसिभ एक्स लिङ्क भनेर जेनेटिक्समा पढ्छौँ यो कोडोमिनेन्स है कोडोमिनेन्स भनेको चाहिँ दुईटै एलिलीले एक्सप्रेस गर्छ नि हिटेरोजाइगस कन्डिसनमा पनि एक्सप्रेस हुन्छ अब त्यो जेनेटिक्समा डिटेलमा पढ्छौ अहिले कोडोमिनेन्स अब हामी जाम यहाँ हेर त यो चार्ट यो फाइनल चार्ट रिभिजन हेर त पहिला त ब्लड ग्रुप ए भनेपछि ग्रुप ए भनेपछि एन्टिजन हेर्ने हो नि ए एन्टिजन बी भनेपछि बी एन्टिजन एबी भनेपछि बोथ ए एन्ड बी एन्टिजन्स ओ भनेपछि नो एन्टिजन्स अनि हेर त एन्टिबडीको केसमा ठ्याक्कै उल्टो ए एन्टिजन छ भने एन्टी बी बी छ एन्टी ए यहाँ बोथ एन्टिजन्स यहाँ नो एन्टिबडीज ओमा हेर त बोथ एन्टी ए एन्ड एन्टी बी एकचोटि हेऱ्यो भने सर यो पनि याद हुन्छ है अब आरएच को बारेमा सुन आरएच ब्लड ग्रुपिङ यो फेरि यसको इनहेरिटेन्स कोडोमिनेन्स हैन यसको इनहेरिटेन्स भनेको अटोजोमल रिसेसिभ हो है इनहेरिटेन्स
inheritance of RH blood group system is autosomal. Autosomal recessive. Autosomal recessive. Autosomal recessive. अब यता हेर त RH यो शब्द RH भनेको रिसस मंकीबाट आएको हो। रिसस मंकीबाट आएको सबभन्दा पहिला मंकीमा यो RH एन्टिजन डिस्कभर भएर होला। अब RH एन्टिजनले गर्दाखेरि चाहिँ यो रिसस शब्द आयो मंकी रिसस मंकीले गर्दा। अब सुन त RH एन्टिजन पनि RBC को सर्फेसमा हुने एन्टिजन हो। यो RH ले चाहिँ पोजिटिभ र नेगेटिभ भन्ने कुरा आउँछ के। यसलाई हामी यो RH एन्टिजन को नाम अर्को नाम डी एन्टिजन पनि हो। RH एन्टिजन को अर्को नाम RH एन्टिजन को अर्को नाम डी एन्टिजन पनि हो। डी एन्टिजन डी एन्टिजन। अब यता हेर त यदि हामीसँग RH एन्टिजन छ भने त्यो RH पोजिटिभ भयो, छैन भने RH नेगेटिभ भयो। यो चाहिँ एकदम सजिलो छ। तिम्रो मध्ये नेगेटिभ ब्लड ग्रुप भएका कोही छौ भन त। एनीवन? नो सर। छौ भन तिम्रो ब्लड ग्रुप के? कोही नेगेटिभ ब्लड ग्रुप भएका मान्छेले मलाई भन्देऊ त ब्लड ग्रुप। मेरो त ओ पोजिटिभ हो सर। अब एकछिनलाई ओ नेगेटिभ मान्दियौँ सर। ओ नेगेटिभ हो सर, ओ नेगेटिभ मान्दियौँ त। भनेपछि तिम्रो यस्तो छ हेर, तिम्रो ब्लड ग्रुप के भने ओ पोजिटिभ भन्यो हैन? ओ पोजिटिभ हो सर। अब अहिलेलाई ओ नेगेटिभ। ल ठीक छ, ल ठीक छ। ओ पोजिटिभ भनेपछि त अहिले हामीले बनाएको एनटीए अनि एनटीबी यो दुईटै छैनन् तिमी कहाँ। तिमी कहाँ यो दुईटै छैनन्, त्यही भएर तिमी ओ भयौ। ओ भयौ अनि तिमीसित पोजिटिभ भनेपछि यो RH छ। RH छ, ओ पोजिटिभ। RH छैन भने चाहिँ नेगेटिभ हो, RH छ भने चाहिँ पोजिटिभ हो के। अब तिमीहरूले फेरि के भनौ ल, जस्तै ए ब्लड ग्रुप भएको मान्छेसित एनटीबी एन्टिबडी हुन्थ्यो प्लाज्मामा भनेपछि यो RH एन्टिजन सर्फेसमा भएको मान्छेसँग RH एन्टिबडी यसको प्लाज्मामा हुन्छ कि हुन्न? यसको प्लाज्मामा RH एन्टिबडी नर्मली हुँदैन। हेर, नर्मली हुँदैन। फेरि किन सर? अब यो हेर त यहाँ ए ब्लड ग्रुपकोमा एनटीए हुने, ए ब्लड ग्रुपकोमा एनटीबी हुने, बीमा एनटीए अनि योमा नहुने, यिनीहरुमा हुने यो एबिओ एन्टिबडी छन् नि। एबिओ एन्टिबडी चाहिँ नेचुरली अकरिङ एन्टिबडी हो। हामी सबैसँग अब मेरो ब्लड ग्रुप बी पोजिटिभ हो, मेरो पनि बी पोजिटिभ हो के भनेपछि मसँग मेरो बी भएको भएर मसँग एनटीए एन्टिबडी छ, टन्नै एनटीए एन्टिबडी छ। किनभने यो नेचुरली अकरिङ एन्टिबडी हो। नेचुरली अकरिङ एन्टिबडी हो। यो बन्नको लागि सेन्सिटाइजेसन चाहिँदैन भनेको अलरेडी हामीसँग हुन्छ। एबिओ दिज आर नेचुरली अकरिङ एन्टिबडीज। यो दिस एबिओ एन्टिबडीज के, एबिओ एन्टिबडीज आर नेचुरली अकरिङ एन्टिबडीज। एकछिन पछि म सम्झाउँछु तिमीहरूलाई नेचुरली अकरिङ र सेन्सिटाइजेसन भन्ने कुरो। यो नेचुरली अकरिङ एन्टिबडीज हुन्। एन्टिबडी नेचुरली अकरिङ जोसित पनि हुन्छ। जोसित जे एन्टिजन छ त्यसको अपोजिट एन्टिबडी हुन्छ नेचुरली अकरिङ। ओमा चाहिँ यो एन्टिबडी छैन, त्यही भएर ओ चाहिँ दिन मिल्छ। अनि हेर त अब यता हेर, एकछिन मैले अर्कै कुरा भने, एकछिन यता हेर। भनेपछि जोसँग डी एन्टिजन छ, डी एन्टिजन छ कहाँ छ भन्दाखेरि अन आरबीसी सर्फेस। आरबीसी सर्फेस त्यो के भयो त? त्यो पोजिटिभ भयो। त्यसको ब्लड ग्रुपलाई के भनिन्छ? पोजिटिभ, अथवा राम्रो भाषामा भन्दा RH पोजिटिभ। RH पोजिटिभ।
अब कसैले तिम्रो ब्लड ग्रुप को हो के हो भन्यो भने अब मेरो ब्लड ग्रुप ओ पोजिटिभ हो भन्दा पनि राम्रो टर्ममा 1-2 दिनलाई चाहिँ मेरो ब्लड ग्रुप ओ आरएच पोजिटिभ हो भन्ने, मैले के भन्ने मेरो ब्लड ग्रुप बी आरएच पोजिटिभ हो भन्ने। मेरो एउटा साथी छ त्यसको ब्लड ग्रुप ओ नेगेटिभ हो, त्यसले के भन्छ माई ब्लड ग्रुप इज ओ आरएच नेगेटिभ। भनेपछि यो पोजिटिभ र नेगेटिभको कुरा आरएच ले दिन्छ, आरएच ले दिन्छ। इफ एनीवन हैज RH antigen on RBC surface, then he is said to be RH positive. RH positive. No RH antigen on RBC surface. On RBC surface, त्यसलाई के भन्ने RH नेगेटिभ भन्ने, RH नेगेटिभ बुझ्यौ नि, एकदम सहिलो छ भने पोजिटिभ, छैन भने नेगेटिभ, छैन भने नेगेटिभ। अनि यो RH एन्टिजनको अगेन्स्टमा जुन RH एन्टिडी एन्टिबडी है, अब जस्तै हामीले उता एन्टिबी एन्टिबडी एन्टिए एन्टिबडी भने चाहिँ यहाँ एन्टिडी एन्टिबडी है, एन्टिडी और एन्टी आरएच एन्टिबडी यो चाहिँ नेचुरली अकरिङ हुन्न हेर है, इज not a naturally occurring antibody. Naturally occurring antibody हैन यो, एन्टिबडी हैन। यो बन्नको लागि सेन्सिटाइजेसन चाहिन्छ है, फर्म यो सेन्सिटाइजेसन भयो भने चाहिँ, सेन्सिटाइजेसन भने के म भन्छु तिमीहरुलाई। जस्तै यता हेर त, सुनिरहेछौ नि मेरो कुरा? यस सर। तिमीले बी ब्लड ग्रुप भएको मान्छे, यो ए ब्लड ग्रुप भएको ए ब्लड ग्रुप लएर बिलाइदियो, बिलाइदियो, किनभने हेर त बी त के छ, बी सँग त एन्टिए एन्टिबडी छ, दुईटाको घमासान एकदम मान्छे मर्छ, सिभियर हिमोलाइटिक ट्रान्सफ्युजन रिएक्सन भएर मर्छ। म्याचिङ गराउनु पर्छ, क्रस म्याच भन्छन्, म्याचिङ गरेर मर्छन्। त्यही भएर किनभने यो ए ब्लड ग्रुप लएर बिलाइदिँदाखेरि बीमा अलरेडी यो एन्टिए नेचुरली बनेको अलरेडी छ है, त्यही भएर मान्छे मर्छ, दिन मिल्दैन। यदि तिमीले ओ नेगेटिभ मान्छेलाई ओ पोजिटिभ दियो भने त्यो मान्छे मर्छ कि मर्दैन होला? मर्दैन होला सर। ओ नेगेटिभ त अब अथवा ओ पोजिटिभ पनि ओ नेगेटिभलाई पहिलो चोटि दियो भने मर्दैन, किनभने पहिलो चोटि त त्यसै त एन्टिबडी नै छैन है, एन्टिबडी छैन। तर तिमीले दिएपछि के हुन्छ भने, तिमीले दिएपछि त्यसले के गर्छ, ओहो यो आरएच एन्टिजन त मसँग थिएन, यो त अर्कैको, यो त फोरेन एन्टिजन हो, अब मैले यसको अगेन्स्टमा एन्टिबडी बनाउनु पर्यो भनेर अनि यसले चाहिँ एन्टिडी एन्टिबडी बनाउँछ, एन्टी आरएच एन्टिबडी बनाउँछ। भनेपछि एन्टी आरएच एन्टिबडी बनाउनको लागि सम फोरेन सब्स्टान्स आउनु पर्यो, फोरेन एन्टिजन आउनु पर्यो, त्यसलाई भनिन्छ सेन्सिटाइजेसन। सेन्सिटाइजेसन मिन्स तीनटा कुरा, त्यसलाई ट्रान्सफ्युजन, उल्टो नभएको ब्लड ग्रुप ट्रान्सफ्युज गरिदियो भने, अथवा प्रेग्नेन्सी इटसेल्फ इज अ प्रेग्नेन्सी विथ अपोजिट ब्लड ग्रुप इज अपोजिट आरएच एन्टिजन नभएको पनि त्यो सेन्सिटाइजेसन हो। त्यो कुरो बुझ्नलाई हामीले चाहिँ एरिथ्रोब्लास्टोसिस फिटलिस पढ्न पर्छ। पहिला यता त तिमीलाई एकदमै धेरै क्वेशन सोध्ने युनिभर्सल डोनर र युनिभर्सल रिसिपिएन्ट। अनि सर अर्को चोटि दियो भने त्यो मान्छे मर्छ?
अर्कोचोटि चाहिँ दिन मिल्दैन। यदि सुन त जस्तै एउटा ओ नेगेटिभको मान्छेको एक्सिडेन्ट भयो हेर, 10 पोका रगत चाहियो है, 10 पोका रगत चाहियो। अब हस्पिटलमा 10 पोका ओ नेगेटिभ त हुन्न हेर ब्लड ब्याङ्कमा। अब त्यसलाई बचाउनै छ, पहिला कहिल्यै त्यसलाई ट्रान्सफ्युजन भएको छैन भने त्यससित एन्टिबडी त छैन, त्यही भएर तिमीले 10 पोका ओ पोजिटिभ दिएर त्यसलाई बचाउन सक्छौ हेर। 10 पोका देऊ, जति दिने हो 48 घण्टाभित्र देऊ, बचाऊ। अब अर्को ट्रान्सफ्युजन, अब त्यसको फेरि भविष्यमा चाहिँ त्यसले ओ पोजिटिभ कहिले लिन मिल्दैन, ओ नेगेटिभमै चढाउनु पर्छ। किनभने पहिलोचोटिलाई चाहिँ माफ। प्रेग्नेन्सीमा नि त्यही हो, फर्स्ट प्रेग्नेन्सी इज फाइन है, एफ फर एफ भनेर अहिले निमोनिक्स आउँछ, फर्स्ट प्रेग्नेन्सी इज फाइन है त। सेकेन्डमा चाहिँ एनटिडी दिनुपर्छ सर। सेकेन्डमा चाहिँ एनटिडी दिनुपर्छ, त्यो अब भन्छु, अहिले छोड्यो, त्यति धेरै चाहिँदैन। युनिभर्सल डोनर के हो? युनिभर्सल डोनर भने यो एकदम धेरै सोध्छ। युनिभर्सल डोनर भनेको ओ ब्लड ग्रुप, ओमा पनि नेगेटिभ भएपछि जसलाई पनि आँखा चिम्लेर दिन मिल्छ, ओ नेगेटिभ है। यदि कसैको ब्लड ग्रुपै थाहा छैन, दिनै पर्यो भन्यो भने ओ नेगेटिभ दिने। ओ डोनर हेर त, डोनर भनेपछि ओ नेगेटिभ, ओ नेगेटिभ, युनिभर्सल डोनर ओ नेगेटिभ, ओ नेगेटिभ। सर यो ओ नेगेटिभलाई युनिभर्सल डोनर किन भन्नु सर? किन भन्यो भने ओ नेगेटिभ ब्लड, प्याक्ड रेड ब्लड, फेरि होल ब्लड होइन, होल ब्लडबाट तिमीले डोनेट गरेको ब्लडबाट सेन्ट्रिफ्युज गरेर त्यसको प्याक सेल के आरबिसी मात्रै दिइन्छ। फेरि प्लाज्मा दियो भने त एन्टिबडी जान्छ, त्यस्तो होइन है। यो जसलाई पनि दिन मिल्ने भनेर के, ओ चाहिँ एबी लाइन दिन मिल्यो, ओ लाइन दिन मिल्यो, बी लाइन दिन मिल्यो, त्यही भएर युनिभर्सल, सबैलाई दिन मिल्ने भएर युनिभर्सल डोनर। युनिभर्सल प्याक सेल म यता लेख, युनिभर्सल रिसिपिएन्ट एबी नेगेटिभ पोजिटिभ, एबी मात्रै लेख। एबी नेगेटिभ होइन, नेगेटिभलाई नेगेटिभै दिनुपर्छ, पोजिटिभलाई पोजिटिभै दिनुपर्छ। यो नेगेटिभ फर नेगेटिभ, पोजिटिभ फर पोजिटिभ। एबी पोजिटिभ लेख, एबी पोजिटिभ, एबी पोजिटिभ। युजली तिमीहरूलाई पोजिटिभ र नेगेटिभ नभनिकन ओ एबी बी भनेर दिन्छ, त्यतिखेर चाहिँ एबी लगाउने। अब नेगेटिभ र पोजिटिभ वाला अप्सन छ भने चाहिँ पोजिटिभ। दिस इज फर प्याक्ड सेल मात्रै हो, पिआरबिसी भन्छन् कि त्यसलाई। पिआरबिसी भनेको प्याक्ड रेड ब्लड सेल, पिआरबिसी को लागि। यो कन्सेप्ट चाहिँ प्याक्ड रेड ब्लड सेलको लागि हो। अब जस्तै सिधै गएर पुरै ब्लड निकालेर दियो भने त एन्टिबडी जान्छ, त्यस्तो गर्न मिल्दैन। त्यसलाई सेन्ट्रिफ्युज गरेर प्याक्ड सेल तलको आरबिसी मात्र दिने है। अब सुन त 5 मिनट ब्रेक गरौँ, अनि त्यसपछि यो एरिथ्रोब्लास्टोसिस फिटलिस पढाउँछु म तिमीहरूलाई है त। 5 मिनट पानी खाने ब्रेक। ओके सर, हस्।
सुनिरहेछौ नि? Yes, sir. Yes, sir. अब सुन है त। एरिथ्रोब्लास्टोसिस फिटलिस, सर्टमा हामी यसलाई EBF भन्छौँ। एरिथ्रोब्लास्टोसिस फिटलिस EBF अथवा यसलाई RH इन्कम्प्याटिबिलिटी पनि भनिन्छ। कम्प्याटिबल भनेको दुईटा मिल्नु, RH म्याचिङ हुनु कम्प्याटिबल, RH इन्कम्प्याटिबिलिटी अथवा यसलाई हिमोलाइटिक डिजिज अफ द न्यूबोर्न HDN पनि भनिन्छ। HDN कसरी हुन्छ भने, मानौं एउटा पोजिटिभ RH पोजिटिभ भएको मान्छेले, RH पोजिटिभ भएको मान्छे, यो चाहिँ RH पोजिटिभ है, RH पोजिटिभ भएको मेलले RH नेगेटिभ फिमेललाई बिहे गर्यो। हेर, RH नेगेटिभ फिमेललाई बिहे गर्यो। बिहे गरेपछि बच्चा, हेर त, बच्चा पनि पोजिटिभ RH पोजिटिभ बच्चा, अनि मदर RH नेगेटिभ।
मैले तिमीहरूलाई यो मदरमा RH नेगेटिभ मदर चाहिँ RH नेगेटिभ छ यो RH एन्टिबडी त नेचुरली अकरिङ हुँदैन है नत्र अब यसमा RH पोजिटिभ RH नेगेटिभ मदरमा एन्टी RH एन्टिबडी अथवा एन्टी-डी एन्टिबडी बन्दैन यो नेचुरली अकरिङ हैन यो बन्नको लागि सम ट्रिगर चाहिन्छ सेन्सिटाइजेसन त्यो भएर जब यो फर्स्ट प्रेग्नेन्सीमा यो मदर एकदम फाइन ए मदर फाइन बिकज शी डजन्ट ह्याभ एनी RH एन्टिबडी त्यही भएर यो बच्चा आरामसँग आमाको पेटमा हुर्किन्छ अनि 9 महिना पनि पुग्छ अनि यो जन्मिन्छ अनि आमा पनि ह्याप्पी बच्चा पनि ह्याप्पी र अनइभेन्टफुल फर्स्ट प्रेग्नेन्सी इज फाइन तर के हुन्छ भने लास्ट मोमेन्टमा जब लेबर हुन्छ नि लेबर भनेको थाहा छ नि LABOR लेबर के ड्युरिङ लेबर है ड्युरिङ लेबर LABOR लेबर भनेको चाहिँ प्रेग्नेन्सीको बेथा लाग्ने के डेलिभरी टाइम के डेलिभरी टाइममा जब यो बच्चा जन्मिने बेलामा के हुन्छ भने यो प्लासेन्टा अलिकति रप्चर भएर यो फिटसको ब्लड आमा कहाँ पुग्छ के फिटो म्याटर्नल हिमोरेज भन्छन् अब त्यो टर्मतिर नजाऊ यो सोच कि ड्युरिङ लेबर यो बच्चाको ब्लड आमा कहाँ गयो लेबरमा अनि यो पोजिटिभ ब्लड अब चाहिँ के हुन्छ भने अब बच्चा त जन्मियो बच्चा जन्मिसक्यो यो बच्चा पनि फाइन आमा पनि फाइन तर यो आमाले अब चाहिँ सी गेट सेन्सिटाइज अब यो पोजिटिभ एन्टिजन आएपछि त पोजिटिभ आयो जुन पहिला थिएनन् यो त फोरेन भयो आमाको लागि अनि आमाले के गर्ने भने सेन्सिटाइज भएर एन्टी-डी एन्टिबडी बनाउने शरीरभरि प्लाज्माभरि एन्टी-डी एन्टिबडी छ है दिस मदर गेट सेन्सिटाइज्ड है मैले यहाँ यसरी लेखाइदिएँ sensitized with RH antigen sensitized with RH antigen RH एन्टिजनले सेन्सिटाइज भइसक्यो ड्युरिङ यो चाहिँ कहिले त ड्युरिङ लेबर अनि हेर त अनि त्यसपछि अब यो फर्स्ट प्रेग्नेन्सी इज फाइन फर्स्ट प्रेग्नेन्सी इज फाइन यो बच्चा त जन्मियो हेर फर्स्ट सर यसमा चाहिँ पोजिटिभ भयो भनेर कसरी थाहा पाउनु हो बच्चा पोजिटिभ युजुअली के हुन्छ भने फादर पोजिटिभ भयो भने चाहिँ बच्चा पोजिटिभ हुने चान्स हुन्छ के अटोसोमल डोमिनेट क्यारेक्टर हो हैन यो डोमिनेन्ट हैन रिसेसिभ हो रिसेसिभ क्यारेक्टर हो फादर पनि नेगेटिभ बच्चा पनि नेगेटिभ फादर पोजिटिभ छ भनेपछि त फादर प्लस प्लस भयो है मदर नेगेटिभ भनेपछि अब फादरको पोजिटिभ जाने कुरो भयो नि त फर्स्ट प्रेग्नेन्सी इज फाइन भनेर सम्झ एफ फर न्युमोनिक्स के फर्स्ट प्रेग्नेन्सी इज फाइन एकदम सजिलो फाइन अब सेकेन्ड प्रेग्नेन्सीमा के हुन्छ हेर त एकैछिन मेरो हस्पिटलबाट फोन आयो जस्ट अ मिनट हेलो गुड इभिनिङ आईवी फ्लूइड कितना ml जा रहे हैं उसको 50 कर दो ओके थैंक यू अब हेर त सेकेन्ड प्रेग्नेन्सीमा त मदर सेन्सिटाइज भयो
सेकेन्ड प्रेग्नेन्सीमा के हुन्छ mother already has seed developed, she's developed anti-D अथवा anti-RH antibodies किन बिकज अफ सेन्सिटाइजेसन फर्स्ट प्रेग्नेन्सीमा सेन्सिटाइजेसन भएको भएर अब के हुन्छ यहाँ यो एन्टिबडी र यो बच्चाको योसित त आरएच पोजिटिभ एन्टिजन छ यसको आरबिसी मा योसँग एन्टिबडी छ अनि दुईटै मिलेपछि सिभियर हिमोलाइटिक रिएक्सन हुन्छ सिभियर हिमोलाइटिक फर्स्ट केसमा पनि त त्यही त थियो नि फर्स्ट केसमा चाहिँ आमाको बडीमा एन्टिबडी बनेको थिएन नि आमाको बडीमा एन्टिबडी थिएन किनभने फर्स्ट टाइम प्रेग्नेन्सी भयो सेकेन्ड टाइममा फर्स्ट टाइम अनि बच्चा पुरै 9 महिनासम्म ठीक थियो किनभने मेनली सुन त मेनली बच्चाको ब्लड आमासँग मिसिनी भनेको कहिले हो ड्युरिङ लेबर हो डेलिभरीको बेलामा प्लासेन्टा रप्चर भएको प्लासेन्टाको थ्रु ड्युरिङ डेलिभरी हो यो एन्टिजन मैले यहाँ पनि लेख्छु सेन्सिटाइजेसन विथ आरएस एन्टिजन ड्युरिङ लेबर भनेको प्रेग्नेन्सी व्यथा लाग्ने बेला के ड्युरिङ लेबर डेलिभरीको टाइममा तर फर्स्ट प्रेग्नेन्सी अनइभेन्टेबल फाइन या फर फाइन अनइभेन्टफुल अब सेकेन्ड प्रेग्नेन्सीमा के भने अब ब्लड त मिसिसक्यो बच्चा पहिलो बच्चा जन्मिसक्यो ब्लड मिस्केपछि उसँग के हुन्छ त एन्टिबडी बनिराखेको हुन्छ अनि दोस्रो बच्चा जब बच्चा बन्छ बच्चामा आरएस एन्टिजन बन्छ अनि त्यसपछि हिमोलाइटिक रिएक्सन सुरु हुन्छ भनेपछि अब नेगेटिभ यदि नेगेटिभ बिए पनि कसरी गर्नु पर्यो कुण्डली चिन्ह हेर्नु भन्दा पनि ब्लड ग्रुप हेर्नु पर्छ अरे के भन्थे तर खासै त्यति पनि हैन मैले यही कुरा नेममा पढाएको थिएँ नेममा एकजना एउटी छात्रीको ब्लड ग्रुप नेगेटिभ रहेछ कि बिचारा त्यतिखेर त अब के नेगेटिभ हो थाहा भएन अनि त्यो स्टुडेन्ट चाहिँ पछि एमबीबीएस नाम निस्क्यो अनि नाम निस्केपछि एक दिन यसो च्याटिङ हुँदै थियो त्यतिकै सर कता हुनुहुन्छ म इन्डियातिर अनि उले चाहिँ म हिमाटोलोजी पढिरहेको थिएँ नि त अनि सर मलाई हजुरले पढाउने बेला एकदमै टेन्सन भएको थियो 2-3 दिनसम्म निद्रा नि लागेन रे त्यतिखेर मैले यति पढाएको थिएँ यहाँभन्दा अगाडि तर के हुन्छ भने हेर त युजली फर्स्ट प्रेग्नेन्सी फाइन अनि अरु प्रेग्नेन्सीमा नि मदरको ब्लड ग्रुप नेगेटिभ हो भनेपछि डाक्टरहरूले एन्टी-डी भन्ने एउटा इन्जेक्सन दिन्छन् अनि त्यसले प्रिभेन्ट गर्छ त्यही भएर टेन्सन नलेऊ यदि नेगेटिभ पोजिटिभमा ल परेको छ भने नि लेट इट कन्टिन्यू बिकज अफ ब्लड ग्रुप डोन्ट डिस्कन्टिन्यू है त बुझ्यौ नि हिमोलाइटिक reaction ela erythroblast severe hemolytic reaction this reaction is called erythroblastosis fetalis erythroblastosis fetalis यो ठ्याक्कै फर्स्ट टाइम ओ नेगेटिभ पेशेन्टले ओ पोजिटिभ ब्लड रिसिभ गर्यो भने नि केही हुन्न जस्ट लाइक प्रेग्नेन्सी हो सो त्यो एनडीडी चाहिँ फर्स्टमै थाहा नपाएर दिएन भने चाहिँ सेकेन्ड बेबी जन्मेर दिँदाखेरि के फरक पर्छ सुन त एन्टी-डी युजली प्रेग्नेन्सीको बिचको बेलामा चाहिँ एन्टी-डी दिन्छन् अथवा कोहीले चाहिँ फर्स्ट बेबी डेलिभर हुने बित्तिकै एन्टी-डी दिन्छन् एन्टी-डी दिन्छन् अनि सो दैट त्यसले चाहिँ एन्टिबडी फर्मेसनबाट प्रिभेन्ट गर्छ रे के सेकेन्ड बेबी हुने बेलामा त थाहा प्रिभेन्सन गर्छ सर सेकेन्ड बेबी हुने बेला प्रिभेन्ट गर्ने हो लाइफ टाइम गर्दैन हैन सर फेरि
दिनुपर्छ। एन्टिबडी त लाइफ टाइम, यो एन्टिबडी भन्ने कुरो यस्तो हो कि हेर युजली लाइफ टाइम बन्छ, किनभने यो टी लिम्फोसाइट्सहरू छन् नि, बी लिम्फोसाइट्स, लिम्फोसाइटले बनाउने एन्टिबडी, तिनीहरूले बनाइराख्छन् एन्टिबडी। एन्टिबडीको लाइफ युजली 21 डेज हुन्छ हेर हाफ लाइफ, तर अर्को बनाउँछ, फेरि त्यो अर्को बनाउँछ, त्यही भएर जिन्दगीभरि रहिराख्छ। अब यति ब्लड ग्रुप यति पढेपछि हुन्छ। ब्लड ग्रुप जानिसकेपछि अब एउटा कुरा चाहिँ 1 pint of blood contains how many blood भनेर नेमको मोडल टेस्ट भन त। तर एन्टिडी दिएन भने के हुन्छ? एन्टिडी एबोर्सन हुन्छ, एबोर्सन हुन्छ, बच्चा पेटै भित्र हिमोलाइसिस हुन्छ, जन्डिस हुन्छ बच्चामा, ब्लास्टोसिस फिटलिस खेर जान्छ, त्यही हो। बचाउन सक्दैन के खासमा इन्फेन्टले। अनि के भन्यो? हैन फर्स्ट बेबी भइसक्यो तर अब सेफ भयो हैन, फाइन भयो। सेकेन्ड बेबी आइसकेपछि मात्र थाहा भयो भने त्यो डेलिभर नभइदिन मिल्दैन सर एन्टिटी चाहिँ। अब सुन यस्तो हो, सुन के गरिन्छ भने सेकेन्ड बेबी प्रेग्नेन्ट छ, मदर प्रेग्नेन्ट भएर त्यो प्रेग्नेन्ट मदरमा एन्टिडी छ कि छैन भन्ने एउटा टेस्ट हुन्छ, आइसिटी इन्डाइरेक्ट कोम्स टेस्ट भन्ने। त्यो टेस्ट गरेर मदर अलरेडी पोजिटिभ छ भने चाहिँ एन्टिडी दिन मतलब छैन हेर, किनभने अलरेडी पोजिटिभ भइसक्यो। एन्टिडी मदर अब नेगेटिभ छ फेरि बनाउँछ कि भनेर दिने हो के। युजली यो फर्स्ट बेबी डेलिभर हुने डेलिभरीकै बेलामा विदिन 72 आवरमा दिन्छन् अरे है, किनभने यसको पोजिटिभलाई न्युट्रलाइज गरिदिन्छ भनेर। फर्स्ट बेबी जन्मिने बित्तिकै दिएपछि बन्न इट विल प्रिभेन्ट, इट विल नट, अलरेडी एन्टिबडी बन्यो भने चाहिँ यसले प्रिभेन्ट गर्दैन है, बन्न नदिने हो, एन्टिबडी बन्न नदिने हो के। त्यति धेरै जान्न जरुरी छैन हेर तिमीहरूको लेभलमा। पहिले नाम निकाल अनि पढौँला। यहाँ हेर त एउटा नेममा एउटा मोडल टेस्टमा क्वेसन सोधेको थियो 1 pint अफ ब्लडमा कति ml हुन्छ भनेर। 450 ml हुन्छ सर। कति? 450 ml। 1 pint 1 pint ब्लड भनेको चाहिँ अब सुन यो पनि दुईटा थरीका छन्। अब 450 ml र 350 ml यो ब्याग अनुसार हुन्छ के। अब मोटा मान्छेलाई चाहिँ 450 ml ब्लड डोनेट गर्छन्, अलिकति पातलालाई चाहिँ अलिकति पातलाले चाहिँ 350, त्यही भएर अब युजली 450 ml हो। 450 ml अप्सनमा छ भने द्याट विल बी बेस्ट आन्सर, छैन भने 350 ml लगाऊ। 1 pint ब्लड भनेको 450 ml बेस्ट आन्सर। 450 ml हामीले चाहिँ फिमेलबाट चाहिँ 350 ml लिन्थ्यौँ, मेलबाट चाहिँ 450 ml। यो अब हेर त अब डब्ल्युबिसी को बारेमा हेर। डब्ल्युबिसी व्हाइट ब्लड सेल, व्हाइट ब्लड सेल डब्ल्युबिसी, त्यसलाई ल्युकोसाइट्स भनिन्छ। डब्ल्युबिसी को मेन फंक्सन भनेको डिफेन्सिभ फंक्सन हो हेर। डिफेन्सिभ फंक्सन डिफेन्सिभ एन्ड इम्युनिटी को काम गर्छ। इम्युनिटी को काम गर्छ। डब्ल्युबिसी हरू चाहिँ इम्युन सिस्टम का पार्ट हुन्। दे डिफेन्ड आवर बडी अगेन्स्ट फोरेन इन्भेडर। फोरेन इन्भेडर्स, फोरेन भनेको वैदेशिक, वैदेशिक इन्भेडर भनेको हस्तक्षेप, वैदेशिक हस्तक्षेपबाट बचाउँछन्, जस्तै ब्याक्टेरिया, भाइरस एक्सेट्रा एक्सेट्रा। अनि डब्ल्युबिसी हरू न्युक्लिएटेड हुन्छन् हेर, न्युक्लिएटेड। न्युक्लिएटेड डब्ल्युबिसी के हुन्छन् त? न्युक्लिएटेड हुन्छन्। न्युक्लिएटेड कस्ता हुँदो रहेछन्? डब्ल्युबिसी न्युक्लिएटेड हुन्छन्। अब सुन, डब्ल्युबिसी लाई ग्रेनुलोसाइट्स र एग्रेनुलोसाइट्स भनेर पढ्छौं हामी। ग्रेनुलोसाइट्स भनेको देयर साइटोप्लाज्म हैज लट अफ ग्रेन्युल्स, लट अफ ग्रेन्युल्स, ग्रेनुलोसाइट्स। अनि ग्रेनुल नभएको एग्रेनुलोसाइट्स। ग्रेनुलोसाइट्स मा एउटा हेर त इयोसिनोफिल छ, यो इयोसिनोफिल अनि यो
न्यूट्रोफिल अनि यो बेसोफिल है बेसोफिल यो तीनटा यो तीनटा ग्रेनुलोसाइट हुन् ग्रेनुलोसाइट भित्र के तीनटा पर्छन् भने युसिनोफिल न्यूट्रोफिल है अहिले आउँछ त्यो NEB भन्ने न्युमोनिक्स है बेसोफिल अनि ए ग्रेनुलोसाइट्समा लिम्फोसाइट्स र मोनोसाइट्स पर्छन् लिम्फोसाइट्स र मोनोसाइट्स हेर त यो लिम्फोसाइट्स अनि यो मोनोसाइट एक्जाममा सबैको फंक्सन सोध्छ ग्रेनुलोसाइट्स NEB भनेर सुन अनि अर्को चाहिँ यो युसिनोफिलले चाहिँ एसिडिक डाइसित स्टेन गर्छ युसिनोफिलिक डाइ एसिडिक डाइसित स्टेन गर्छ एसिडिक डाइसँग बेसोफिलले नामै बेसोफिलले बेसिक डाइसँग बेसिक डाइ है बेसिक डाइसँग स्टेन गर्छ न्यूट्रोफिल भनेको न्यूट्रल इट विल स्टेन विथ बोथ आइदर एसिडिक अर बेसिक कै बोथ न्यूट्रोफिल यो हेर त न्यूट्रोफिलको न्यूक्लियस चाहिँ एकदम क्यारेक्टरिस्टिक न्यूक्लियस हुन्छ सबभन्दा डाइ भनेको कस्तो वाला डाइ त्यो केमिस्ट्री वाला डाइ भन्नुभयो केमिस्ट्री वाला डाइ हो डाइ भनेको पुरै केमिस्ट्री नै हो हेर है हाम्रो कपालमा लगाउने रङ जुन डाइ छ नि त्यो केमिस्ट्री कलर डाइ भनेको कलरिङ एजेन्ट सुन त यो न्यूट्रोफिल छ नि हाम्रो शरीर WBCहरुमा पनि मैक्सिमम WBC मोस्ट एबन्डेन्ट ल्युकोसाइट्स भनेको चाहिँ न्यूट्रोफिल हो है न्यूट्रोफिल नियरली 60% है 60% अफ ल्युकोसाइट्स 60% अफ 60% 70% सर सुन त किताबमा रेन्ज दिएको छ 50 to 70% भनेर मैले एभरेज 60 लेखिदिएको तिमीलाई चाहिँ मैक्सिमम WBC मा नि मैक्सिमम मोस्ट एबन्डेन्ट WBC भन्यो भने न्यूट्रोफिल लगाउने न्यूट्रोफिलको लोब हेर त लोब हेर्यो भने न्यूक्लियसको लोब हेर त मल्टिलोब्ड न्यूक्लियस हुन्छ मल्टिलोब्ड न्यूक्लियस त्यही भएर यसलाई चाहिँ पोलिमोर्फोन्युक्लियर सेल भनिन्छ PMN है पोलिमोर्फोन्युक्लियर सेल्स पोलिमोर्फोन्युक्लियर भनेको मोर्फोलोजी थरीकै एकदम न्युक्लियर धेरै के PMN न्यूट्रोफिल को अर्को नाम हो पोलिमोर्फोन्युक्लियर सेल्स PMN भनिन्छ PMN न्यूट्रोफिल PMN अब सुन यो न्यूट्रोफिल को मेन काम के हो भने हाम्रो फर्स्ट सबभन्दा ब्लडमा ब्याक्टेरिया देख्ने बित्तिकै झम्टिन्छन् यिनीहरू मोटाइल हुन्छन् सिडोपोडिया हुन्छ मोटाइल हुन्छन् अनि यिनीहरू फ्यागोसाइटिक सेल्स हुन् फ्यागोसाइटिक सेल्स ब्याक्टेरियालाई देखेकै खाइदिइहाल्छन् हेर फ्यागोसाइटिक सेल्स यिनीहरूले मेनली ब्याक्टेरिया यो क्वेशन ब्याक्टेरियल इन्फेक्सनमा फर्स्ट कुन सेलको संख्या बढ्छ ब्याक्टेरियल भन्यो भने न्यूट्रोफिल लाउने मेनली ब्याक्टेरियल एक्युट इन्फ्लामेसन र क्रोनिक इन्फ्लामेसन भनेको चाहिँ इन्फ्लामेसन भनेको घाउ जस्तै हो के घाउ जस्तै हो एक्युट इन्फ्लामेसनमा न्यूट्रोफिलको संख्या बढ्छ ब्याक्टेरियल इन्फेक्सन एक्युट इन्फ्लामेसन पस फर्मेसनमा न्यूट्रोफिल हुन्छ भनेपछि न्यूट्रोफिलमा तिमीहरूले के लाउने न्यूट्रोफिल कहिले बढ्छ भन्यो भने एउटा ब्याक्टेरियल
ब्याक्टेरियल इन्फेक्सनमा ब्याक्टेरियल इन्फेक्सन अर्को चाहिँ एक्युट इन्फ्लामेसन अर्को चाहिँ पस फर्मेसन पस भनेको पिप के पिप भनेको के हो भने न्युट्रोफिल पस यो तीनटामा न्युट्रोफिलको संख्या बढ्छ न्युट्रोफिलको संख्या बढ्छ यो एमसी यति भोका ब्याक्टेरियल इन्फेक्सन न्युट्रोफिल अब सुन त यो ब्लड है यो ब्लड यहाँ एउटा ब्याक्टेरिया छ ब्लड भन्दा बाहिरै छ के ब्याक्टेरिया यहाँ बाहिरै छ ब्लड भन्दा बाहिर छ यो न्युट्रोफिल त ब्याक्टेरिया त आउँदैन हेर मलाई खा भनेर ब्लड भित्र छिर्दैन भने न्युट्रोफिल नै बाहिर जानु पर्यो न्युट्रोफिल नै बाहिर यो इन्डोथेलियल ग्याप हेर त मैले अलिअलि त पहिला नि भने हो यो इन्डोथेलियल ग्यापबाट यो न्युट्रोफिल स्क्विज भएर है अनि बाहिरै गइदिन्छ हेर बाहिरै गइदिन्छ क्वेशन सोध्छ बाहिर जान्छ क्वेशन सोध्छ यो प्रोसेसलाई के भनिन्छ न्युट्रोफिलले इन्डोथेलियल ग्यापबाट आफूलाई स्क्विज गरेर बाहिर जानेलाई साइन्समा के भनिन्छ भनेर एमओईमा क्वेशन सोधेको थियो हेर के भनिन्छ भन त पढाएको छु मैले डायापेडेसिस भेरी गुड डायापेडेसिस भनिन्छ डायापेडेसिस यो न्युट्रोफिल यसरी जानुलाई डायापेडेसिस भनिन्छ यहाँ लेख्ने मैले DIA डायापेडेसिस एमओईमा नेपालमा क्वेशन सोधेको थियो एकचोटि द प्रोसेस बाई विच न्युट्रोफिल स्क्विज इन अमिबोइड फ्यासन अक्रस द इन्डोथेलियल सेल त्यसलाई के भनिन्छ भने डायापेडेसिस ब्लडबाट टिस्युमा जान्छ हैन सर ब्लडबाट टिस्युमा जान्छ एक्स्ट्रा भ्याजेसन पनि भनिन्छ कि एक्स्ट्रा भ्याजेसन भनेको चाहिँ भ्याजेसन भनेको भेसलबाट बाहिर एक्स्ट्रा भ्याजेसन न्युट्रोफिल भनेको यहाँ लेखिदिन्छु डायापेडेसिस प्रोसेस एकछिन के भयो यस्तो प्रोसेस सुनिरहेको छ देखिरहेको छौ नि है in which process in which neutrophil त्यतिखेर न्युट्रोफिल थिएन ल्युकोसाइड WBC भन्ने थियो एउटै कुरा हो मोस्ट एबन्डेन्ट त न्युट्रोफिल नै हुन् WBC squeezes in amoeboid fashion amoeba जस्तै in amoeboid fashion across the endothelial gap endothelial cell को gap यसलाई भनिन्छ डायापेडेसिस यो सोधेको क्वेशन हो यत्रो फोटो नै देखाइसकेपछि त न्युट्रोफिल यसरी स्क्विज भएकै देखाएपछि अब पक्कै पनि बिगार्दैन होला अर्को फेमस क्वेशन हाम्रो शरीरको फर्स्ट लाइन डिफेन्स भने नै न्युट्रोफिल हो फर्स्ट सेल टु कम टु क्याच द ब्याक्टेरिया भने न्युट्रोफिल फर्स्ट लाइन डिफेन्स मेकानिजम भने न्युट्रोफिल लाउने फर्स्ट लाइन डिफेन्स मेकानिजम फर्स्ट लाइन डिफेन्स भने न्युट्रोफिल यति यहाँभन्दा धेरै त सोध्दैन
न्यूट्रोफिल संख्या कहिले बढ्छ भन्यो भने एक्युट इन्फेक्सन ब्याक्टेरियल इन्फेक्सन पस फर्मेसन एक्युट इन्फ्लामेसन स्क्विज हुने एक्सनलाई डायपेडेसिस भन्ने फ्यागोसाइटिक फङ्सन हुन्छ ब्याक्टेरियल खाइदिन्छ हेर मोस्ट फ्यागोसाइटिक सेल हुन् अनि त्यसपछि फर्स्ट लाइन डिफेन्स भन्यो भने न्यूट्रोफिल लगाऊ त्यसपछि हामी आयो इओसिनोफिलमा इओसिनोफिलमा पनि इओसिनोफिलिक ग्रेनुअल्सहरू हुन्छन् इओसिनोफिलको संख्या चाहिँ 1 to 3% हुन्छ 1 to 3% of WBCs eosinophilic granules छन् इओसिनोफिलको संख्या कहिले बढ्छ भने मेनली यिनीहरू पनि फ्यागोसाइटिक हुन् प्यारासाइटिक जस्तै वुकम एस्केरियासिस भयो के एस्केरियासिस भयो दिशामा जुका पर्ने भन्छ नि त्यतिखेर चाहिँ इओसिनोफिल मेनली दे फाइट अगेन्स्ट प्यारासाइट यिनीहरूको काम भनेको चाहिँ के भने डिफेन्स अगेन्स्ट parasite very important parasites helminthic parasites usually helminthic parasite platyhelminthes nemathelminthes पढ्यो होला नि yes sir helminthic parasites को अगेन्स्टमा यिनीहरूको संख्या बढ्छ प्यारासाइटिक इन्फेक्सनमा इओसिनोफिल प्यारासाइटको इन्फेक्सनमा एस्केरियासिस एक्जाम्पल एस्केरियासिस अर्को एलर्जिनमा एलर्जिक रियाक्सनमा पनि counts increase during अब प्यारासाइटिक मा त इन्फेक्सनमा त हुने भयो काउन्ट इन्क्रिज ड्युरिङ एलर्जी एनाफाइलेक्सिस भनिन्छ एउटा सिभियर एलर्जिक रिएक्सन इज कल्ड एनाफाइलेक्सिस एक्सेट्रा ब्रोन्कियल आस्थमामा पनि यो ब्रोन्कियल आस्थमा ब्रोन्कियल आस्थमा पनि एलर्जिक रिएक्सन हो एलर्जीमा इओसिनोफिल बढ्छ सम्झ एलर्जीमा कुन इम्युनोग्लोबुलिन बढ्छ IgG, IgM, IgE बढ्छ के एलर्जीमा IgE एन्टिबडी इन्क्रिजेस नेपाली इङ्ग्लिस दुईटै भयो सम्झेर बुझेर सम्झ यो किन लेखाएँ मैले भने यहाँबाट दुईटा हेर त दुईटा इओसिनोफिलिया IgE पनि ई फर एलर्जी एलर्जी आयो भने यो दुईटा लाई सम्झ दुईटामा काम लाग्छ कि पछि एन्टिबडी त पढाइहाल्छु म IgE एलर्जी यो पनि क्वेसन हो एलर्जीमा व्हिच एन्टिबडी IgE प्यारासाइटिक इन्फेस्टेसनमा IgE भने चाहिँ यो यसलाई कोरिलेट गर्ने के इओसिनोफिल त्यो भयो एलर्जी र मेनली यो हेल्मिन्थिक प्यारासाइट्स भनेर सोध्छ प्यारासाइट्स भनेर सोध्यो भने यु हेभ टु चुज IgE अथवा कुन सेल भन्यो भने इओसिनोफिल प्यारासाइटिक इन्फेक्सनमा इओसिनोफिल त्यसपछि ब्यासोफिल ब्यासोफिल त एकदमै सजिलो छ र ब्यासोफिल पनि
यो पनि प्यारासाइटमै प्यारासाइटिक इन्फेक्सनको बेलामा बढ्छ तर दुईटामा चुज गर्नु पर्यो भने तिमीले इओसिनोफिल लाऊ प्यारासाइटिक इन्फेक्सनमा बढ्छ इन्फेक्सनमा हेल्प गर्छ यसले अर्को चाहिँ सुन त यसले चाहिँ हिस्टामिन र हेपारिन रिलिज गर्छ हिस्टामिन रिलिज यो एमसीक्यू हो हिस्टामिन रिलिज कले भन्यो भने हिस्टामिन रिलिज अनि यो हिस्टामिनले पनि एलर्जी गराउँछ फेरि लगभग बेसोफिल र इओसिनोफिल उस्तै हो हिस्टामिन रिलिजले के गर्छ एलर्जी यदि क्वेसनमा हिस्टामिन रिलिज छ भने यु हेभ टु चुज बेसोफिल हिस्टामिन रिलिज अर्को हेपारिन पनि सिक्रिट गर्छ हेपारिन हेपारिन पनि रिलिज गर्छ हेपारिन रिलिज यो पनि एमसीक्यू हो हेपारिन रिलिज हेपारिन के हो नि जुकाले टोक्छ नि जुकाले टोक्यो भने रगत बगे गर्छ के यो हेपारिन हाम्रो शरीरको नेचुरल एन्टिकोएगुलेन्ट अफ आवर नेचुरल भन त नेचुरल एन्टिकोएगुलेन्ट of our body नेचुरल एन्टिकोएगुलेन्ट भनेको ब्लड जम्न नदिने हाम्रो ब्लड आफै किन जम्दैन बिकज अफ हेपारिन हेपारिन एन्ड हिस्टामिन रिलिज यो भेरी यति दुईटा चाहिँ बेसोफिलको लागि घोक्थ्यो हेपारिन एन्ड हिस्टामिन मसल हुँदैन सुन न मास्ट सेल भनेको पनि बेसोफिलकै रूप हो यो बेसोफिल जब टिस्युमा जान्छ त्यसलाई मास्ट सेल भन्छन् मास्ट सेल भनेको बेसोफिल इन टिस्यु एकछिन पछि आउँछ यही नोट छ यहाँ तल फोटै छ हेर त अब मोनोसाइट्स भनेको लार्जेस्ट ब्लड सेल हो लार्जेस्ट ब्लड सेल मोनोसाइट्सको न्युक्लियस हेर त इसेन्ट्रिकली भनेको छेउमा प्लेस किडनी शेप्ड न्युक्लियस मोनोसाइट्स पनि न्यूट्रोफिल जस्तै हाइली मोटाइल एन्ड फेगोसाइटिक सेल्स हुन् यिनीहरू ब्लडमा चाहिँ केवल 2-3 दिनसम्म बस्छन् तर यो एकदमै लङ्गेस्ट सुन त डब्ल्युबिसी को हाफ लाइफ यति भन्ने हुँदैन भेरिएबल हुन्छ न्यूट्रोफिल छन् नि न्यूट्रोफिल ब्लडमा 8 घण्टा 6 देखि 8 घण्टामै मर्छन् टिस्युमा गयो भने 24 घण्टा अनि यो मोनोसाइट्स त ब्लडमा 3 दिन तर टिस्यु भित्र छिरेपछि यिनीहरू भएर त मन्थ्स टु इयर्स इन टिस्युज अनि यिनीहरूलाई टिस्युमा गएपछि यिनीहरू म्याक्रोफेज हुन्छन् monocytes when they go and reach the tissue they are called macrophage here you note very important basophil tissue ma gaepachi blood ma basophil here ta blood ma basophil tissue ma mast cell टिस्युमा मास्ट सेल केबाट बन्छ के को अर्को रूप हो भने बेसोफिलको एउटा विद्यार्थीले नेममा न्युमोनिक्स बनाएको थियो बस्तीमा मस्ती भनेर बेसो अरे बस्तीमा मस्ती अरे मस्ती बस्तीमा मस्ती भन्यो भने बेसोफिल मास्ट सेलमा अब हेर त बस्तीमा मस्ती यो दुईटैको काम प्यारासाइटिक इन्फेस्टेसन एलर्जी दुईटैले भने यो दुईटैले हिस्टामिन रिलिज अर्को के भन हेपारिन रिलिज गर्छन् अनि यो मोनोसाइट टिस्युमा मोनोसाइट ब्लडमा मोनोसाइट टिस्युमा म्याक्रोफेज यो
यो फ्यागोसाइटिक हुन्। सुन त फ्यागोसाइटिक सबै फ्यागोसाइटिक सेल हुन्। युसिनोफिल पनि फ्यागोसाइटिक सेल हो, अनि मोनोसाइट्स पनि फ्यागोसाइटिक सेल हो। यो बेसोफिल चाहिँ लिस्ट फ्यागोसाइटिक, व्हिच अफ द फलोइङ इज नट अ फ्यागोसाइटिक भन्यो भने बेसोफिल लाउने। बेसोफिलले चाहिँ युजली फ्यागोसाइटिस गर्दैन, तर हेपारिन हिस्टामिनहरू रिलिज गर्छ। यो चाहिँ यसलाई चाहिँ लिस्ट फ्यागोसाइटिक लेख्दिएँ मैले। बेसोफिल चाहिँ लिस्ट फ्यागोसाइटिक, फ्यागोसाइटिक लिस्ट फ्यागोसाइटिक एक्टिभिटी बेसोफिल। अनि यहाँ हेर त मोनोसाइट्स टिस्युमा गएर म्याक्रोफेज, म्याक्रोफेज टिस्युमा गएपछि म्याक्रोफेज, मोनोसाइट्स म्याक्रोफेज, बेसोफिल बस्तीमा मस्ती, बेसोफिल मास्ट सेल्स, बेसोफिल मास्ट सेल्स। अनि यो म्याक्रोफेज त ब्याक्टेरियालाई यसरी खाइदिन्छ कि हेर, यहाँ ब्याक्टेरिया, ब्याक्टेरियालाई फ्यागोसाइटोसिस गराउँछ। ब्याक्टेरिया खाएर फ्यागोसाइटोसिस। यो म्याक्रोफेजको टिस्यु अनुसारको नाम छ। यी सबै एमसीक्यू हुन्। हिस्टियोसाइट्स भनेको के हो? हिस्टियोसाइट्स भनेको म्याक्रोफेजै हो, टिस्यु म्याक्रोफेज इन टिस्यु। यो टिस्युमा हुन्छ, टिस्यु म्याक्रोफेजको जनरल टर्म टिस्यु म्याक्रोफेज, टिस्यु म्याक्रोफेज हिस्टियोसाइट। कफर सेल्स भनेको म्याक्रोफेज लिभर, लिभरमा हुने लिभर म्याक्रोफेज, म्याक्रोफेज लिभरको म्याक्रोफेज सेल कफर सेल्स। माइक्रोग्लिया म पढाउँछु नर्भस सिस्टम ब्रेनमा, नर्भस सिस्टमको नर्भस टिस्यु, नर्भस सिस्टम ब्रेनमा, ब्रेनको फ्यागोसाइटिक सेललाई के भनिन्छ? म्याक्रोग्लिया, म्याक्रोफेजेस। अस्टियोक्लास्ट अरे अस्टियोब्लास्टले बोन बनाउँछ, बिफर बनाउने। अस्टियोक्लास्टले बोनलाई कट गर्छ यो बोनमा, बोनको म्याक्रोफेज, बोनको म्याक्रोफेज। ल्याङ्गरहेन्स सेल्स भनेको स्किनमा ल्याङ्गरिङ गरिरहेको हुन्छन् कि स्किनमा। डस्ट सेल भनेपछि त एकदमै लङ्स, एल्भियोलर म्याक्रोफेज, एल्भियोलाई भनेको त लङ हो र एल्भियोलर म्याक्रोफेज, एल्भियोलर म्याक्रोफेज। लङ्समा डस्ट सेल कहाँ पाइन्छन्? लङ्समा। मेसेन्जियल सेल्स भनेको किडनीमा पाइने, किडनीमा। यो टेबल त घोकेर घोकेसी मात्रै आउँछ, मेसेन्जियल सेल्स किडनी। यो टेबल हेर त, मोनोसाइट्स म्याक्रोफेज एकदम राम्रो तरिकाले लेखिदिएको छ। अझै पनि लिम्फोसाइट सकिएन के? अब तिमीहरूको अर्को क्लास होला, हुन त 2 घण्टा झेल्न सक्छौ कि सक्दैनौ तिमीहरूले? तिमीहरूले 2 घण्टा झेल्न सक्छौ भने म अबदेखि शनिबार आइतबार अब 2 घण्टा पढाएर पनि अब अलिकति छिटो पढ्नु पर्यो कि। अब कमल नेपाल सरको अब क्लास हुन्छ कि हुँदैन सर? अब क्लास शनिबार बिचमा यस्तै मेरो कहिलेकाहीँ फुर्सद भयो भने इमर्जेन्सी क्लास राखौँला। सर हजुरको विशेष गरी सटरडे र सन्डे होइन? मेरो विशेष गरी सटरडे र सन्डे हो। कहिलेकाहीँ अब यो कमल सरहरू बिजी भएको बेला अब तिम्रो यताउति फेरि लिन पर्ने हुन्छ। अब हामी सुन त, अब 2 घण्टामा ब्लड सकिन्छ, त्यसपछि नर्भस सिस्टम सुरु गर्छौँ। अब त्यही हो। अनि सुन, भिडियोको लागि चाहिँ अब भोलि बिहानबाट मेरो नेममा CBS को क्लास होला। अब त्यसको लागि म भिडियो आफै रेकर्ड गरेँ भने अनि ठ्याक्कै तिमीहरूको यो जुन छुटेको यो ब्लडतिर आसी हो नि त, अपलोड नभएको सुरुको त अपलोड छ, त्यो त्यसरी अपलोड गरौँ है त। ल मैले त रेकर्ड गरेछु हैन सर, तर धेरै हाई क्वालिटीमा डाउनलोड गरेछु के रेकर्ड चाहिँ।
मेनली चाहिँ सुन त भिडियोमा डिपेन्ड पनि नभऊ कि मेनली त क्लास एटेन्ड गर भिडियो रिभिजनको लागि भेरी बेस्ट नत्र हेर अनलाइन भिडियो यति धेरै हुन्छ भिडियो छ म त्यही भिडियो पढ्छु भन्ने हुन्छ नि त्यति त्यो हुन्न क्लासै एटेन्ड गरौँ क्लासै एटेन्ड गरौँ नोट पढौँ भिडियो भन त एउटा सर क्वेसन छ सर भन सर erythroblastolosis fetalis occur if RH मेल अनि माइरी RH फिमेल त्यसमा पोजिटिभ नेगेटिभ भनेको छ त्यो एन्सरमा दिएको छ अनि मेल पोजिटिभ सुन त फिमेल सेन्सिटाइज हुनै पर्यो फिमेल सेन्सिटाइज हुनको लागि मेल पोजिटिभ हुनु पर्यो पोजिटिभ मेल म्यारिज विथ नेगेटिभ फिमेल एन्ड द्याट इज अल्सो इन सेकेन्ड प्रेग्नेन्सी भेरी इजी एन्सर अब कताबाट आफै मिलाऊ यस अनि सर यो मेल नेगेटिभ भएपछि हुन सक्दैन erythroblastolosis नेगेटिभ भएपछि त सेन्सिटाइजेसन कसरी भयो त नि नेगेटिभ भएपछि त हुने कुरै भएन नेगेटिभ त युनिभर्सल डोनर जस्तै हो ओ नेगेटिभ ब्लड आँखा चिम्लेर ट्रान्सफ्युज गर न केही पनि हुँदैन मेल नेगेटिभ मेल पोजिटिभ हुनै पर्छ मेल पोजिटिभ फिमेल नेगेटिभ द्याट इज अल्सो व्हेन द फिमेल इन सेकेन्ड स्टेज अफ फिमेल इन सेकेन्ड प्रेग्नेन्सी यत्रो यति राम्रो फोटो बनाएको छ अब त बुझ हेर त फेरि हेर त यस्तो मैले सोधे कि मेल नेगेटिभ भएपछि हुन सक्छ हुन्न मेल सेन्सिटाइजेसन हुनु पर्यो सेन्सिटाइजेसन मिन्स तीनटा कुरा हेर सेन्सिटाइजेसन तीनटा कुरा ट्रान्सप्लान्ट बोन म्यारो ट्रान्सप्लान्ट गरियो पोजिटिभ मेलको ट्रान्सप्लान्ट अनि टिटिपी भन्ने फर्मुला हो कि टिटिपी ट्रान्सप्लान्ट ट्रान्सफ्युजन प्रेग्नेन्सी ट्रान्सप्लान्ट भयो पोजिटिभ ब्लडसित ट्रान्सप्लान्ट भयो ट्रान्सफ्युजन भयो पोजिटिभ ब्लड ग्रुपसित अनि प्रेग्नेन्सी भयो पोजिटिभ हस्बेन्डसित त्यति सेन्सिटाइजेसन हुन्छ है त ल थ्याङ्क यू सर ओके